अस्ति हामीले लास्टमा इन्डिङ गऱ्यो भनेको जाभास्क्रिप्ट अब्जेक्ट भन्नेमा इन्डिङ गरेको थियो होइन। सिम्पल कन्सेप्ट हेरेको थियो तपाईँको अब्जेक्टहरूको, त्यहाँ इन्डिङ गरेको थिएँ। अब एउटा दुई तिनवटा कुराहरू छुटेछ हाम्रो त्यही बेसिकमा, डमको होइन है। यो कन्सेप्ट जुन अस्ति पढेको थिएँ र आज जुन पढ्ने हो त्यो जाभास्क्रिप्टको नै भन्नाले डम पनि एउटा पार्ट नै हो जाभास्क्रिप्टको। तर रेगुलर जाभास्क्रिप्टको जति पनि रुल्सहरू छ त्यसको तपाईँको सिन्ट्याक्सहरू छ सबै चाहिँ युज गर्छौँ। अनि त्यसलाई चाहिँ हामीले तपाईँको डममा चाहिँ युज गर्छौँ। जति पनि यो कुरा पढेको है त्यो भनेको एउटा पार्ट भयो जाभास्क्रिप्टको। धेरै कुराहरू छ होइन। अहिले त जाभास्क्रिप्ट यति तपाईँको एक्सपर्ट भइसक्यो कि सबै कुरामा युज हुन्छ। पहिला वेबको लागि मात्र थियो भनेपछि अब त अहिले त एक्सटेन्डेड भएर धेरै कुरामा होइन, इभन ब्याक एन्ड अरू कुरामा धेरै कुरामा हुन्छ। हामीले फ्रन्ट एन्ड डमको लागि मात्र कसरी युज गर्ने भन्ने कुराहरू हेर्छु। तर त्यसको लागि बेसिक सुरुमा जाभास्क्रिप्टको फन्डामेन्टल कुराहरू थाहा पाउनु पऱ्यो होइन। भेरिएबलहरू कसरी राख्ने, फङ्सनहरू कसरी बनाउने, एरेहरू कसरी बनाउने र त्यो एरेहरूको भित्रको एलिमेन्टहरूलाई कसरी युज गर्ने। अब ती हरेक चिजको हामीले डिप डाउनमा गएको छैन है। एरेको नि अझ धेरै डिपमा गयो भने धेरै कुराहरू छ। अब त्यस्तोमा गएन किनकि हामीले डमको रिलेटेड मात्र पर्छ। अब डममा नि एकदम धेरै कुराहरू छ है गर्न, तर बेसिक कुराहरू हामीले डमको हेर्छौँ क्या है। डममा नि डिप डाउन जानु पऱ्यो भनेपछि धेरै कुराहरू छ। त्यति डिप डाउन हामी जाँदैन, सिम्पल युआईहरूलाई कसरी इन्ट्रेक्टिभ बनाउने भन्ने कुराहरू हेर्छौँ है त। त्यो हाम्रो कोड स्ट्रक्चर नै त्यस्तो भएको हुनाले होइन। सुरुमा तपाईँले हेर्नुभयो भने जाभास्क्रिप्टको त्यो स्ट्रक्चर छ है। ओके ल, त्यसैको कन्टिन्युसनमा अस्ति हामीले लास्टमा फङ्सन अनि अब्जेक्टसम्म पुगेको थिएँ होइन। ओके, हिजो मैले गराएको थिएँ होइन। ल, हिजोको छुट्नु भएकोहरूले टेन्सन नलिए हुन्छ होइन। फेरि त्यसैलाई हिजोकै कुरालाई हिजो स्लाइड भएन कि मेरो एउटा फल्ट भयो। त्यो गुगल एकाउन्ट चाहिँ साइन आउट भयो, त्यही भएर स्लाइडहरू गुगल स्लाइडमा बनाएको थिएँ है। अनि त्यो एक्सेस गर्न पाएन कि। ओके ल, ठिक छ। हिजोकै कुरालाई अझ राम्रोसँग, हिजो कन्फ्युज भएको थियो अलिकति, त्यसलाई अझ राम्रोसँग एक्सप्लेन गरेर हेर्छौँ है त। ओके, सबभन्दा सुरुमा एउटा बुलियन भन्ने छ है। ओके, बुलियन भन्ने छ। यो भनेको के हो भन्दाखेरि डेटा टाइप हो। एक प्रकारको डेटा टाइप हो। के हो डेटा टाइप? यसपछि एकैछिनपछि हेर्नेछौँ। हामीले भेरिएबलहरू हेरेछौँ होइन। सुरुमा भेरिएबलहरू कसरी बनाउने, var, let र const युज गर्ने कसरी बनाउने भन्ने कुरा हेरेछौँ। त्यसपछि बुलियन किन पढ्दैछौँ, पछि हामी यसपछि कन्डिसनल स्टेटमेन्ट पढ्छौँ होइन। त्यो जान्नलाई त्यसमा युज हुन्छ क्या, किनकि यसको भ्याल्युहरू युज हुन्छ। यो भयो भने अनि बल्ल त्यसको एउटा तपाईँको प्रोसिड्युर हुन्छ होइन। यो त्यो कन्डिसन स्टेटमेन्टको जुन प्रोसिड्युरमा बुलियन चाहिँ युज हुन्छ। त्यही भएर बुलियनको अलिकति बेसिक हामीले जान्न खोजेको होइन। बुलियन भनेको के हो? सिम्पली के हो बुलियन भन्दाखेरि दुईवटा कुराहरू यसले रिप्रेजेन्ट गर्छ, दुईवटा भ्याल्युहरू होइन। के भ्याल्यु रिप्रेजेन्ट गर्छ भन्दाखेरि एउटा ट्रु भन्ने, अर्को भने फल्स भन्ने। यसको भ्याल्यु भने कुनै अस्ति हामीले हेरेको थियौँ, न त कुनै स्ट्रिङ हो, स्ट्रिङ भनेको एबिसिडी होइन, टेक्सटियल चिजहरू, न त कुनै नम्बरहरू हो होइन, 1 2 3 4 या 22.45 यस्तो कुनै होइन। यसको भनेको ट्रु एन्ड फल्स भनेको है। ट्रु र फल्स भनेको कन्सेप्टहरू, दुईवटा भ्याल्युजहरू हुन्छ र यसको धेरै तपाईँको युज हुन्छ। हेर्दाखेरि सिम्पल छ होइन, दुईवटा भ्याल्यु छ, यसको त्यति महत्त्व के कुरा हुनसक्छ भन्ने कुराहरू आउँछ। तर एकदम यसको युज छ है त। बिस्तारै हामी हेर्नेछौँ र पछि डममा नि हामी युज गर्नेछौँ यसलाई है। अब कस्तो हुन्छ भन्दाखेरि प्रोग्रामिङ हामीले गर्दाखेरि जनरली अब धेरै भ्याल्युजहरू राख्छौँ होइन। त्यसले कतिलाई दुईवटा भ्याल्युजहरू राख्नु छ भनेपछि, खास गरी टुगलको कन्सेप्ट टुगल हुँदाखेरि, टुगल भनेको केही कुराहरू रिपिट भएको छ, एउटा कुरा भइरहेछ, त्यहीबाट अर्को कुरा आइरहेछ, फेरि फिर्ता त्यही कुरामा आइरहेछ भन्नाले एक स्टेपबाट जुन अर्को स्टेपमा गए है, एक स्टेपबाट अर्को स्टेपमा गइरहेछ, भ्याल्यु चेन्ज भइरहेछ कि यहाँबाट यहाँ, फेरि अझ यो भ्याल्यु चेन्ज भएर फेरि इनिसियल भ्याल्युमा आयो भने त्यति बेला हामीले बुलियनको युज गर्छौँ क्या है। अब युज गरे त 0 1, अब यसलाई बुलियनलाई फेरि अर्को वेमा रिप्रेजेन्ट गर्दाखेरि 0 र 1मा गर्छ है। 0 भनेको फल्स, दुईवटा भ्याल्यु भने नि त मैले होइन। एउटा के भने फल्स भने, अर्को के भने मैले ट्रु भन्ने भने। ट्रु भनेको 1 हो, जुन 1 भन्दा नि भयो, ट्रु भन्दा नि भयो। अर्को भनेको फल्स होइन, जुन भने 0 भयो। जस्तै सिम्पल इक्जाम्पल हेऱ्यो भने स्विच होइन, हाम्रो घरको जुन बोर्ड हुन्छ नि त स्विच,
अन होइन अन गर्यो भने ट्रु हो नि त, ट्रु भनेको त्यहाँ के हुन्छ इलेक्ट्रिसिटी अन हुन्छ होइन, त्यो ट्रु भयो नि त होइन। अनि त्यो बल्ब जुन हुन्छ त्यो चाहिँ के हुन्छ ग्लो हुन्छ होइन, हामीले यो अन गर्यो भने जुन चाहिँ ट्रु हो, अर्को भाषामा वान भन्ने होइन, वान भने नि त्यही हो, ट्रु भने नि त्यही हो है। अर्को भनेको जेरो, र जेरो भनेको के हो अफ हो अर्को भाषामा होइन। त्यो थिच्यो भने या त्यो स्टेप गऱ्यो भने हाम्रो बल्ब चाहिँ अफ हुन्छ होइन, सिम्पल बुझ्नु पऱ्यो भने। पछि हामी यसको कन्सेप्टहरू युज गर्छौँ तिनवटा कुरा होइन। अर्को भाषामा भन्यो भने यस अर नो होइन, यस भने ट्रु होइन सही हो, ट्रु भनेको त्यस्तो ट्रु अर फल्स त्यो रियल लाइफसँग अलिकति म्याच त गर्छखेरि अब ठ्याक्कै त्योसँग रिलेटेड गर्नु भएन, अलिकति बुझ्ने रेफरेन्सको लागि बुझ्ने हो भनेपछि त्यसरी बुझ्दा नि भयो होइन, एस ओर नो भन्ने कुराहरू है। अब जाभास्क्रिप्टमा बुलियनले के लिन्छ, अघि नै मैले भने दुईवटा भ्याल्युहरू लिन्छ होइन, एउटा के लिन्छ ट्रु लिन्छ, अर्को के लिन्छ फल्स लिन्छ, दुईवटा मात्र भ्याल्यु है, यसको अरू केसहरू हुन्न होइन। जस्तै इन्टिजरको कति हुन्छ एउटा दुईवटा एउटा या दुईवटा भ्याल्यु मात्र हुन्छ र हुँदैन नि त होइन, जस्तै 1 2 3 4 यस्तो धेरै हुन्छ नि त। जस्तै स्ट्रिङको नि धेरै हुनसक्छ, अरूको धेरै हुनसक्छ, तर बुलियनको दुईवटा मात्र होइन, एउटा ट्रु अर्को फल्स, यो दुई मध्ये कुरा भएन। अब यसको एकदम युज है, बुलियन भने एकदम इम्पोर्टेन्ट, खास गरी प्रोग्रामिङ न जस्ट जाभास्क्रिप्ट अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि बुलियनको एकदम तपाईँको डिप डाउनमा धेरै त्यसको युज हुन्छ, धेरै त्यसको चाहिँ इम्पोर्टेन्स छ है। ल अलिकति यहाँ हेऱ्यौँ भने यसलाई रियल लाइफमा अलिकति हेऱ्यौँ भने अब यो बुलियन भने फङ्सन हो होइन, के हो बुलियन भने तपाईँको फङ्सन हो। अब फङ्सन अस्ति हेरेको थियो हामीले, हेरेको थियौँ होइन, फङ्सन भनेको जस्तै मैले कता गरेको थिएँ, फङ्सन भने यता हामीले युज गरेको थियो होइन, यस्तो फङ्सन हो। त्यसपछि यो फङ्सनलाई हामीले के गरेको थियो, तल गएर कल गरेको थियो होइन, एमआइएक्सटिवारी भन्ने है, त्यसपछि कल गरेको थियो। अब यसले चाहिँ दुईवटा भ्याल्यु लिन्छ, त्यही भएर यसमा चाहिँ हामीले दुईवटा भ्याल्यु दिन्थ्यो होइन, 10,5। अब यसले के गर्थ्यो, फङ्सन कल भयो, कल हुँदाखेरि दुईवटा भ्याल्यु यता लग्छ किनकि प्यारामिटर तपाईँको यहाँ छ होइन। अनि यो भित्र गएर के गरेछ, रिटर्न गरेछ, रिटर्न के गरेछ 1 र 1 र 2लाई चाहिँ त्यो जुन यताबाट दुईवटा भ्याल्यु पठाए, पहिला त्यो दुईवटा भ्याल्यु दुईवटा कन्टेनरमा बसे है, यी भने कन्टेनर जस्तै होइन, कन्टेनर भने अस्ति भनिसकेको छु यस्तो, यहाँबाट दुईवटा भ्याल्यु दिए होइन, जस्तै अरेन्ज र सुगर भने त यस्तै होइन। यता दुईवटा भाँडोहरू छ, एउटामा अरेन्ज हाले, एउटामा के हाले सुगर हाले। अब यो फङ्सन भनेको त्यो मेसिन जस्तै होइन, मिक्सरभित्र अब के हुन्छ ब्लेडहरू हुन्छ जे नि हुन्छ, अब त्यसले के गर्यो भन्दाखेरि यी दुईवटालाई के गर्यो मिक्स गर्यो। अब अहिले एडिसनल गर्यो, अब रियल लाइफमा अलिकति रेफरेन्सको हिसाबमा बुझ्ने भनेपछि के गर्यो मिक्सिङ गरेर त्यसलाई रिटर्न गर्यो। रिटर्न गरेको मिनिङ त्यो मिक्सरको तल हुन्छ नि त, जहाँबाट जुस आउँछ त्यहाँबाट हामीले ग्लासमा या जेमा नि हामीले त्यसमा कन्टेन गर्यो भने 1 र 2लाई जोडेर होइन, जस्तै 10 र 5 आयो भने यताबाट रिटर्न हुँदाखेरि यसले के देला, न 10 देला न 5 देला, के देला 15 देला। भन्नको मिनिङ यहाँबाट हामीले सुगर र तपाईँको अरेन्ज र तपाईँको सुगर हाल्यो भने यताबाट न सुगर आउँछ न के आउँछ अरेन्ज आउँछ होइन, के आउँछ एउटा जुस आउँछ होइन होइन, एउटा आउटपुट भन्न खोजेको मिनिङ। एउटा फङ्सनभित्र केही गर्यो भने त्यसले केही कुराहरू गर्छ अनि त्यसलाई चाहिँ के गर्छ, त्यसले रिटर्न गर्छ होइन। अब यो किन बुझाएको भन्दाखेरि यहाँ बुझाएको क्या। अब यो त हाम्रो कस्टम फङ्सनहरू भयो। जाभास्क्रिप्टमा के हुन्छ भन्दाखेरि इनबिल्ड फङ्सनहरू हुन्छ क्या, जस्तै यो फङ्सन मिक्सर भन्ने यता लेखेछौँ होइन, त्यही भएर लेखे हुनाले पो यता कल गरेर यो कल भइरहेछ। तर यहाँ हेर्ने त बुलियन भन्ने छ, बुलियन भन्ने फङ्सन तपाईँको हामीले लेखे छैन, तर यो युज गर्यो भने हेर्ने त बुलियन भन्ने फङ्सन नेम जसको यससँग अलिकति रिलेट गर्ने है। बुलियन भनेको फङ्सन नेम होइन मिक्सर, अनि प्यारेन्थेसिस होइन, त्यसपछि दुईवटा भ्याल्यु दिएछ होइन, दुईवटा भ्याल्यु दिएछ अनि त्यसपछि यो प्यारेन्थेसिस क्लोज गरेछ होइन, क्लोज गरेछ। अनि अब सेमिकोलन भनेको स्टेटमेन्टको क्लोजमा यता नलेख्ने एउटा फङ्सन कल गर्दाखेरि, फङ्सन किन हरेक स्टेटमेन्ट क्लोज गर्दाखेरि हामीले सेमिकोलन लेख्छौँ। अब मिक्सर चाहिँ हामीले लेख्यौँ त्यही भएर कल भयो, तर बुलियन भन्ने त हामीले लेखेको छैन नि त। यो भनेको इनबिल्ड फङ्सन के जाभास्क्रिप्टमा भित्रै छ, उसले लेखेछ होइन, जाभास्क्रिप्टको भित्रमा हामीले त्यसलाई जस्ट युज गर्छौँ मात्र है। अब म यता आएँ आज न्यू सेक्सन होइन, BOOLEN सेक्सन भन्ने गरेँ। अब यहाँ के गरेँ भन्दा बुलियन BO यता तपाईँको आइडिएले अलिकति अटोमेटिक दिन्छ क्या होइन, बुलियन भन्ने फङ्सन छ गरेँ। यसमा के गरेँ भन्दाखेरि 10 > 5 गरेँ भने अब यसले के रिटर्न गर्छ भने, यसलाई हामीले कता चाहिँ राखेछौँ है त, अब यसलाई मैले न्यू ट्याबमा खोल्नु पऱ्यो।
यसलाई प्रिन्ट गर्नु पर्यो यहाँ देखाउनलाई हैन। अब नत्र यस्तो गरे हुन्छ, यहाँ प्रिन्ट भनेको कन्सोलमा देखाउने हो नि त, सिधै म कन्सोलमै लेख्छु हैन, ट्रु आयो नि त है। अब फल्स गर्नलाई किन यो ट्रु आयो, किनकि 5 यसले के गर्छ भन्दाखेरि त्यो फङ्सन हो जुन फङ्सनले के गर्छ बुलियनको भ्याल्युमा चाहिँ यो भित्रको एक्सप्रेसन पढेर, बुझ्नु भने यो भित्रको एक्सप्रेसन गरेर बुलियन भ्याल्युमा दुईटा भ्याल्यु दिन्छ, या त ट्रु देला या त के देला फल्स देला। अब यसले ट्रु दियो, किन दियो ट्रु, किनकि यो भने कि म्याथमेटिक्समा हामीले पढिछौँ त हैन, 10 10 5 भन्दा ठुलो हो भनेर लेखेछौँ कन्डिसन, त्यो त ट्रु हो हैन। किनकि 10 भनेको 5 भन्दा ठुलो हो। अब जस्ट 10 5 भन्दा ठुलो होइन, अब त्यो त ट्रु भयो। अब फल्स स्टेटमेन्ट हामीले गर्नलाई ल साइन बदलिदियो नि त ठ्याक्कै है। अब के भयो 10 5 भन्दा सानो हो भनेको होइन, त्यो त होइन के अरे होइन, के दियो हाम्रो फल्स भन्ने दियो है। यसरी चाहिँ हामीले बुलियन चाहिँ हामीले अब यो फङ्सन हो, बुलियनको कतिलाई युज गर्छौँ भनेपछि त्यो आउँछ। तर मैले अहिले यहाँ जस्ट के बताउनु खोजेको भन्दाखेरि तपाईको बुलियन्स कन्डिसनले ट्रु एन्ड फल्स कसरी रियाक्ट गर्छ कुनै पनि कन्डिसन हेरेर त्यसको दुईटा भ्याल्युमा दुईटा वेमा चाहिँ रिजल्ट चाहिँ दिन्छ हैन, एउटा ट्रुमा दिन्छ एउटा फल्समा दिन्छ है। अब यहाँ अलिकति हेर्यो भने अपरेटरहरू यो एउटा त यो भयो हैन, अरु दुई तीनवटा अपरेटरहरू हामीले थाहा पाउनु छ। किन भन्दाखेरि हामीले अहिले कन्डिसनल स्टेटमेन्टहरू पढ्छौँ हैन, अनि त्यसपछि त्यसको युज गर्नलाई त्यहाँ चाहिँ युज गर्नलाई हामीले दुई तीनवटा कन्डिसन थाहा पाएँ। एउटा त यो पढ्यौँ हैन, ग्रेटर देन भन्ने अहिले युज गऱ्यौँ, लेस देन भन्ने युज गऱ्यौँ, एउटा डबल इक्वल टु भन्ने। डबल इक्वल टु भनेको के हो भन्दा सिंगल इक्वल टु भनेको भ्याल्यु चाहिँ तपाईको पुट गर्नलाई हैन, लेट x इज इक्वल टु 5 भन्यो भने के हो, जुन राइटमा भएको चिज छ त्यसलाई कता ल्याएर लेफ्टमा भएको चिजलाई हैन एउटा इज इक्वल टु भएको है। कन्सर्न गर्ने यहाँ चाहिँ के ध्यान दिने भन्दाखेरि एउटा इज इक्वल टु छ र इज इक्वल टु को राइटमा भएको भ्याल्यु कता हाल्छ लेफ्टमा भएको भ्याल्युमा कति होला एउटा इज इक्वल टु भन्ने। तर दुईटा इज इक्वल टु अब यो त पढे छैन हामीले म्याथमेटिक्समा, यिनीहरू सबै पढिथ्यो, एउटा इज इक्वल टु ग्रेटर देन हैन, लेस देन तपाईको प्लस माइनस डिभाइड हैन मल्टिप्लाई त्यस्तो कुरा पढेछौँ। तर दुईटा इज इक्वल टु पढे छैन हैन। प्रोग्रामिङमा दुईटा इज इक्वल टु भन्ने कन्सेप्ट हुन्छ जो भनेको के हो भन्दाखेरि कम्पेयर गरेको हो क्या हैन, के कम्पेयर गरेको दुईटा भ्याल्यु कम्पेयर गरेको हैन। जस्तै यस्तो गरौँ हैन, मैले के गरेँ भन्दाखेरि लेट ल ठिकै छ यसो गरौँ, यही गरिदिउँ कन्सोलमा, किन प्रिन्ट गर्नुपर्छ फेरि। लेट x इज इक्वल टु 5 गरेँ, लेट y इज इक्वल टु 4 गरेँ है। अब मैले के गरेँ बुलियन भन्ने फङ्सन युज गरेँ। मैले के गरेँ भन्दाखेरि x डबल इक्वल टु y, बुझ्नु भने अब यसले के रिटर्न गर्ला फल्स। यो भनेको x बराबर y छ कि छैन भन्नेको खोजेको हैन, त्यसले फल्स गरे। किन फल्स हो, किनकि ट्रु हैन नि त त्यो कुरा। x भने 5 छ, y भने के छ 4 छ, त्यही भएर यी दुईटा ट्रु हुँदैन। फर इक्जाम्पल मैले y को भ्याल्यु चेन्ज गरेँ है त, लेटमा त चेन्ज गर्न सक्छौँ नि त, कन्स्टमा हैन है चेन्ज गर्न सक्ने, लेटमा चेन्ज गर्न सक्छौँ। तर लेट भनेको के हो, अर्को y बनाउन सक्दैनौँ क्या हामीले है, जुन चाहिँ भारमा बनाउन सक्छौँ। जस्तै y को भ्याल्यु अब मैले के गरेँ 5 गरेँ। अब x को नि y 5 छ, y को नि 5 छ, मैले बुलियन पढाएँ अनि त्यसपछि x त्यही अघिको स्टेटमेन्ट गरेँ, y गरेँ। अब ट्रु भयो है, किनकि x भ्याल्यु तपाईको x भ्याल्यु त 5 छँदैछ, y को नि 5 भयो। अब x बराबर y भन्ने चेक गर्यो हैन, किन x बराबर y त हो के अरे, x 5 y 5, त्यही भएर ट्रु भयो हैन। बुझ्नु भयो नि त यो कन्डिसन। पछि हामी युज गर्छौँ कन्डिसनल स्टेटमेन्ट नै युज गर्छौँ, पछि डम पढ्दाखेरि कन्डिसनल स्टेटमेन्टहरू युज गर्छौँ। अनि कन्डिसनल स्टेटमेन्टहरूमा यिनीहरू अपरेटरहरू पढ्छौँ है। अब धेरै अपरेटर छन्, एउटा यहाँ त तीनवटा मात्र मैले लेखेँ। एउटा अर्को के छ भन्दाखेरि जस्तै x इज इक्वल टु है x प्लस 5, बुझ्नु भने जस्ट अ मिनट है, एकजना आउनुभयो। ओके, x इज इक्वल टु x प्लस 5 भने हैन, x मा कति जोड्यो x प्लस 5 गरे है, भनेको मिनिङ x भने 5 थियो हैन,
कता अगाडि होइन 5 + 5 गरे त्यही भएर 10। अब यो भयो यसको सर्ट ह्यान्ड है त x प्लस इज इक्वल टु सरी प्लस इज इक्वल टु 5 गऱ्यो भने त्यही माथिको कुरा 15 भयो किनकि x अफ 10 भइसकेको छ नि त। यो भन्नु र यो भन्नु एउटै हो सर्ट ह्यान्ड के त्यसको सर्ट ह्यान्ड बुझ्नु भने यो भन्नु र यो भन्नु एउटै हो। यो भनेको के हो भन्दाखेरि एक्समा एक्स जोडेको होइन प्लस गरेछ। अब घटाउनुको मिनिङ के गर्नु पर्ला त्यही इज इक्वल टु त्यही तर प्लसको ठाउँमा माइनस 10 भयो। फेरि त्यही गऱ्यो भने 5 होला किन एक्स इज इक्वल टु एक्स माइनस 5 हो नि त त्यो भने होइन 5 भयो। अब मल्टिप्लाई है त मल्टिप्लाई गर्नलाई मल्टिप्लाई गर्ने सरी मल्टिप्लाई गरेँ होइन 5 त्यो भ्याल्यु हो नि त एक्स इज इक्वल टु एक्स इन्टु 5 हो नि त यो भने होइन एक्स इज इक्वल टु एक्स इन्टु 5 हो होइन एक्स इज इक्वल टु पछि यो इन्टु भनेको एक्स नलेखेर इन्टु लेखेर एक्स इन्टु 5 होइन डिभाइड भएपछि त्यस्तै के गर्ने डिभाइड लेख्ने यो भनेको एक्स इज इक्वल टु एक्स डिभाइडेड बाई 5 हो होइन एक्स 25 छ। अब मैले यसमा डिभाइड गरेँ भने तपाईँको 5 भयो किन 25 डिभाइडेड 5 भनेको त 5 है। एउटा यो कुराहरू सर्ट ह्यान्ड होइन। अर्को एउटा सर्ट ह्यान्ड भन्छ जस्तै एक्स इज इक्वल टु एक्स प्लस 1 गर्नु छ भनेपछि एउटा त्यो भयो होइन 5 थियो होइन 5 थियो नि त एक्स अब के भयो 6 भयो फेरि अर्को गर्ने 7 होला। अब यो एक्सप्रेसन लेख्नुभन्दा सर्ट ह्यान्ड अझ अर्को एक्स प्लस प्लस भन्ने छ त्यो गऱ्यो भने त्यही काम गर्छ बुझ्नु पनि होइन 8 गर्छ 9 गर्छ त्यही गर्छ भन्ने एक्स इज इक्वल टु एक्स प्लस 1 गर्नु र एक्स प्लस प्लस गर्नु भने एउटा जोड्नु छ कति बेला भनेपछि एक्स प्लस प्लस घटाउनु छ भनेपछि एक्स माइनस माइनस है बुझ्नु भने घट्यो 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 है एक एकले घटाउनु बुझ्नु भने एक एकले जोड्नु छ भने एक्स प्लस प्लस एक एकले घटाउनु छ भने एक्स माइनस माइनस 2 3 या 4ले घटाउनु छ जोड्नु छ भने यस्तो होइन एक्स जोड्नु छ भनेपछि यस्तो गर्ने के गर्ने एक्स प्लस इज इक्वल टु 5 घटाउनु छ भने एक्स माइनस इज इक्वल टु 5 जस्तो के गर्ने एक्स इज इक्वल टु 5 गर्ने त्यसपछि त्यो एक्सबाट जे गर्नु छ त्यो अगाडि साइन राख्ने इज इक्वल टु अगाडि होइन घटाउनु छ एक्सबाट त्यही घटाउनु छ भने चाहिँ माइनस गर्ने जोड्नु छ भने प्लस गर्ने इन्टु गर्न छ इन्टु गर्ने र डिभाइड गर्नु छ डिभाइड है सानो सर्ट ह्यान्ड पछि युज गर्छौँ। अब त्यो कम्पलसरी त होइन के अरे सर्ट ह्यान्ड छोटकरीमा तपाईँको थाहा पाइराख्यो भने राम्रो है। ल यो त भयो तपाईँको। अब त्यसपछि पढ्छौँ कन्डिसनल स्टेटमेन्टहरू है। अब कन्डिसनल स्टेटमेन्ट भनेको के हो नामबाट नै क्लियर छ कन्डिसनललाई अलिकति सर्टकटमा कन्डिसन भन्नाले केही कन्डिसन कुराहरू होला यता भन्ने कुराहरू। अब अलिकति डेफिनेसन यसको हेऱ्यो भने कन्डिसनल स्टेटमेन्ट आर युज टु पर्फर्म डिफ्रेन्ट एक्सन बेस्ड अन डिफ्रेन्ट कन्डिसन भन्छ होइन। जस्तै अहिलेसम्म हामीले कसरी काम गरिरहेको थियौँ जे लेख्यौँ त्यही काम गरिरहेको थियो होइन। अहिले के गर्यो एक्स इज इक्वल टु 5 गर्यो होइन एक्स भन्ने बनायो र त्यसमा 5 हाल्यो त्यसपछि मलाई मन लाग्यो एक्स इज इक्वल टु 10 होइन भयो होइन एक्स इज इक्वल टु 10 भयो। अब फेरि मलाई मन लाग्यो एक्सबाट होइन 5 घटाउने होइन सरी एक्स इज इक्वल टु एक्स माइनस 5 है जतिलाई जे मन लाग्यो त्यही गरेर आएको छु नि त। अब यो भने के हो भन्दाखेरि जतिलाई जे मन लाग्यो त्यो गर्न दिँदैन केही गर्नु छ भने केही कन्डिसन होइन कुनै कन्डिसनमा मात्र केही कुरा गर्नु छ भनेपछि त्यतिबेला यसको चाहिँ युज हुन्छ बुझ्नु भने कन्डिसन स्टेटमेन्ट आर युज टु पर्फर्म डिफ्रेन्ट एक्सन भने धेरै एक्सनहरू अहिले त एक्सन गरेँ नि त यहाँ 3वटा एक्सन गरेँ। पहिला एक्स इज इक्वल टु 5 गरेँ होइन एक्स बनाएर त्यसको 5 गरेँ त्यसमा भ्याल्यु हालेँ त्यसपछि त्यसको भ्याल्यु चेन्ज गरेँ अनि त्यसमा त्योबाट अनि तेस्रो लाइनमा के गरेँ त्यो एक्सबाट एक्स भनेको कति छ 10 छ 10बाट कति घटाइदिएँ 5 घटाइदिएँ होइन जतिबेला जे मन लाग्यो धनाधन गरेर आएको छु होइन। अब त्यसरी होइन अब के भने कुनै कन्डिसनमा मात्र गर्नु छ होइन जस्तै अहिले त मन लाग्यो गरेर आएको छ अब यो घटाउन त मन छ गर्ने त्यही कुराहरू है गर्ने केही त्यही टास्कहरू तर कति बेला गर्ने भन्ने कुराहरू यसले के गर्छ डिटरमाइन गर्छ है। अब यहाँ 4वटा खास गरी हामीले कन्डिसन स्टेटमेन्टहरू हुन्छ। लास्टको चाहिँ अहिले चाहिँ हामी पढ्दैनौँ किनकि यसको फेरि पढ्यो भने डेप्थ छ र डममा धेरै कम युज हुन्छ होइन स्विच भन्ने र फर्स्टको 3वटा चाहिँ हामी पढ्छौँ है। इफ कन्डिसन एल्स कन्डिसन र एल्स इफ भन्ने कन्डिसन स्विच पनि हो
त्यो पनि कन्डिसनल स्टेटमेन्ट हो। अहिले पढ्यो भने फेरि त्यसको फेरि डेप्थ धेरै छ र स्विच खास गरी त्यति साह्रो युज गर्दैन है, पछि डिप डाउनमा चाहिँ युज गर्छौँ, त्यही भएर सरसर्ती त्यो युज गर्दैन। तर थाहा पाइराखेर हाम्रो होइन स्विच भन्ने पनि एउटा कन्डिसन हुन्छ भनेर तपाईँले फर्दर जान्न चाहनुहुन्छ भने नेटमा टक्क हेर्नु होइन, त्यसको स्विच कार्य है। ल ठिक छ, आज चाहिँ कभर गर्दैन है त, पछि अलिकति टाइम भयो, अलिकति टाइमको नि हामीसँग कम्प्लेक्सिटी छ, त्यही भएर र सुरुको 3वटा हेरौँ है त। इफ कन्डिसन भन्छ, अब डिटेलमा हेर्नेछौँ। पहिला सरसर्ती हेऱ्यो भने इफ कन्डिसन एक्जिक्युटेड इफ द कन्डिसन इज ट्रु भन्छ। अब यहाँ आउनु एउटा टर्म आयो है, ट्रु भन्ने होइन, जुन हामीले कता हेरेको थियौँ तपाईँको बुलियन भन्नेमा होइन। त्यही भएर यो बुलियन पढाउनुको अगाडि रिजन त्यही हो होइन। भन्न खोजेको कुनै कन्डिसन मिट भयो भने मात्र के गर्ने, केही कुरा गर्ने, केही स्टेपहरू के गर्ने, अब चेक पनि गर्न सक्छौँ, तर कति बेला गर्ने त्यो कन्डिसन ट्रु भएको। फर इक्जाम्पल मलाई यो कुरा गर्नु छ, एक्सबाट 5 घटाउनु छ, एक्स भनेको कति छ 10 छ, 10बाट 5 घटाउनु छ है त, सरासर घटाएँ। अब यो सरासर मलाई घटाउनु मन छैन, मलाई एउटा कन्डिसनमा मात्र घटाउनु छ। जस्तै हुन्छ नि त के भन्नुभयो, जस्तै अब हुन्छ नि त घरमा होइन आमा बुवाहरू, जस्तै हामी सानो छँदा पढिरहेको होला, जस्तै 9बाट 10मा छौँ होइन, 10 क्लासमा छौँ, अनि आमाबाले कन्डिसन राख्नुहुन्छ, ल तिमी चाहिँ फर्स्ट डिभिजन या डेस्टिनेसन ल्यायो भने होइन यो किनिदिन्छु भन्ने होइन, एउटा कन्डिसन किनिदिन्छु, तर त्यसै किन्दैन होइन, तिमीले चाहिँ एसएलसीमा यति ल्याउनु पर्यो, यति ल्यायो भने मात्र किनिदिन्छु भन्ने कुराहरू होइन। यहाँ अलिकति कन्डिसनको कुरा आएन, त्यो भने के भयो, इफ कन्डिसन भयो है। इफ कन्डिसन भनेको एउटा कुनै कन्डिसन मिट भयो भने मात्र त्यसपछिको एक्सनहरू पुरा हुने, बुझ्न भने त्यो भने इफ कन्डिसन भयो है। हेर्छौँ है त डिटेलमा। अब एल्स भनेछ, एल्स भनेको त्यो कन्डिसन पुरा भएन भने के भन्नुभयो आमा बुवाले, ल बुवाले भनेपछि पास भयो भने ठिक छ, डिस्टिङसन ल्यायो भने तँलाई चाहिँ तिमीलाई चाहिँ ल 10 क्लास पास भयो भन्दा के किन्दिनँ त नि, बाइक किनिदिन्छन्, कसैको किनिदिन्छन्, ल साइकल बनाउने किन होइन, राम्रो साइकल किनिदिन्छु भने फर इक्जाम्पल है। अब हाई क्लास भयो बाइकै किन्दैन, मिडल क्लास फ्यामिलीको साइकल किनिदिन्छन् है, ल साइकल किनिदिन्छु। तर फेल भयो भने है, फेल भयो भने तिमीलाई चाहिँ त्यो कलेज नै पढाउँदैन, अब उस्तै नि पढ्न सक्दैन, फेल भयो भने यो कलेज स्कुल केही पढाउँदैन होइन, सिधै उता के अरे के गर्न पठाइदिन्छु होइन, अब जे गर्नु स्कुल नै छोडिदिन्छु भनेर जे नि कन्डिसन राख्यो एउटा भन्नाले दुईवटा कन्डिसन। पास भयो भने एउटा चिज गरिदिने होइन, फेल भयो भने उता होइन उता गाउँतिर उतातिर पठाएर होइन, जङ्गलतिर पठाएर त्यो होइन गाईबस्तुहरू पाल्ने चाहिँ तँलाई तिमीलाई चाहिँ कन्डिसन राखिदिन्छु भन्ने कुरा गऱ्यो होइन। भन्नको मिनिङ यहाँ दुईवटा कन्डिसन आयो। पास भयो भने एउटा चिज भइरहेछ होइन, साइकल पाइरहेछ, फेल भयो भने त्यो भएको पढेको स्कुल नि होइन छोड्नु परेछ नि त होइन, त्यो कन्डिसन। त्यो भने एल्स भन्यो। अब तेस्रो एल्सिफ भन्ने छ। एल्सिफ भनेको अहिले त दुईवटा कन्डिसन होइन, या त यो दुईवटा मात्रै एउटा फिक्स हुन्छ नि त, या त पास होला मान्छे या त फेल होला, यस्तो त हुँदैन क्या अरे, पास नै फेल नै सँगै त हुँदैन क्या अरे होइन, भने दुईवटा कन्डिसन मात्रै एउटा हुन्छ नि त। अब भोलिको दिन के हुनसक्छ मलाई दुईभन्दा बढी कन्डिसन के होइन, 3 कन्डिसन, 2भन्दा बढी भएपछि 3 पनि हो, 4 पनि हो होइन, 5 पनि हो। अब दुईवटा मात्र भयो त इफ एन्ड एल्स लगाउँछौँ, तर 2भन्दा बढी भयो भने सबभन्दा सुरुमा इफ लगाउँछौँ, सबभन्दा लास्टमा एल्स लगाउँछौँ, बुझ्नुभयो नि। सबभन्दा सुरुमा इफ, सबभन्दा सुरुमा लास्टमा एल्स, कम्पलसरी छैन एल्स लगाउँछौँ भने, जनरल कन्सेप्टमा एल्स लगाउँछौँ है त, सबैमा लगाउँछौँ नै भन्ने हुँदैन, तर प्रायः जसो सबभन्दा सुरुमा इफ, सबभन्दा लास्टमा एल्स, र बिचकोमा के लगाउँछौँ 1 2 3 4मा के लगाउँछौँ एल्सिफ भन्ने है, के लगाउँछौँ एल्सिफ भन्ने कन्डिसन लगाउँछौँ। भन्न खोजेको रियल टाइमको यसको अलिकति इक्जाम्पल हेर्नु भयो भने जस्तै हुन्छ, एउटा स्टुडेन्टको मार्क्स अरे पर्सेन्टेज छ तपाईँको, ल एसएलसीकै बनाउनु त होइन, एसएलसीको पर्सेन्टेज छ फर इक्जाम्पल, उसको 80% छ होइन। अब हामीलाई कसैले केही टास्क दियो या स्कुलले केही टास्क दियो भने एउटा यस्तो प्रोग्राम बनाउनुहोस्, मैले चाहिँ त्यहाँ मार्क्स एउटा इनपुट होला होइन, भ्याल्यु, त्यसमा चाहिँ म पर्सेन्टेज हाल्छु या स्टुडेन्टलाई पर्सेन्टेज हाल्ला होइन, त्यो हाम्रो स्कुलको लागि सिस्टम बनाइरहेको छौँ। स्टुडेन्टले पर्सेन्ट हाल्दा अब जनरली त थाहा हुन्छ, फर इक्जाम्पलको लागि भन्दैन, अनि त्यो पर्सेन्टेज हाल्यो भने यता रिजल्ट देखाउने के रिजल्ट देखाउने, त्यो पर्सेन्टेजको आधारमा कुन तपाईँको डिभिजन पास भयो भन्ने कुराहरू है।
अब 75 हुन्छ 80 हुन्छ, यसो चाहिँ 80 हुन्छ होइन, 80% हान्यो या 80भन्दा बढी हान्यो भने उसको यहाँ के प्रिन्ट हुनु पऱ्यो, डिस्टिङसन भन्ने। 60भन्दा माथि र 80भन्दा तल हान्यो भने फर्स्ट डिभिजन होइन, 50भन्दा माथि र 60भन्दा तल हान्यो भने सेकेन्ड भन्नाले यहाँ के बुझाउन खोजेको, दुई या दुई त नभनौँ, दुईभन्दा बढी कन्डिसन भयो भने है के गर्ने भन्ने कुराहरू रेफरेन्स भनेको मात्र है, एलसी भनेको। अब अर्को कुरा स्विच छ। अब स्विच अहिले गरेन, एकदम अलिकति डिप डाउन कन्सेप्ट छ, फेरि यसैमा टाइम जान्छ होइन, र प्रायः जस्तो हामीले युज गर्दैनौँ डममा। यो भन्नाले यो स्विचको कुराहरू यहीबाट गर्छौँ गर्न त, तर अलिकति पछि अप्टिमाइजिङको कन्सेप्टमा गयो भने स्विच इफ कन्डिसन अलिकति लेन्दी हुन्छ क्या, स्विचले अलिकति सर्टकट हुन्छ। स्विच भनेर केही नयाँ कुरा गर्ने होइन, यही कुरा गर्ने हो होइन, एउटा कन्डिसन भयो भने एउटा कुरा गर्ने हो, अर्को कन्डिसन भन्यो यो तिनवटाको तपाईँको समेसन बनाऊ, एक हिसाबले हाइब्रिड बनाऊ नि त है, यो तिनवटाको कुरा यो गर्ने हो। जस्तै थियो नि त मार्जिन, तपाईँको मार्जिन लेफ्ट, मार्जिन बटम, मार्जिन राइट र मार्जिन टपको कुरा कसले गरिरहेको थियो, तपाईँको मार्जिन भन्नेले गरिरहेको थियो नि त एउटै होइन, यो चारवटै कुराहरू त्यही कुरा हो क्या। यो तिनटैको कम्बिनेसन भोलि लङ लेन्थ तपाईँको प्रोग्राम भयो भने त्यसले गरिदिन्छ कि सर्टकटमा, त्यही हो होइन, नयाँ कुरा के होइन, त्यही कुरा त्यो हो। मैले अलिकति अहिले चाहिँ त्यो टपिक छोडेन है। ल अब सरस्वती पढ्यो भने इफ कन्डिसन भने मैले अघि नै भनेर कुनै कुरा त्यसै गर्नु छैन, एउटा कन्डिसन राखेर गर्नु छ भनेपछि त्यसको लागि इफ कन्डिसन गर्छौँ है। अनि त्यसको लागि सिन्ट्याक्स अलिकति हेऱ्यौँ भने इफ भन्ने हुन्छ, बुझ्नु भने इफ भन्ने हुन्छ, प्यारेन्थेसिस हुन्छ, अनि त्योभित्र कन्डिसन राख्छौँ। अब अहिले यो टेक्स्ट राख्दैन है त, कन्डिसन टेक्स्ट राखेको त्यो कन्डिसनमा जे नै हुनसक्छ। फर इक्जाम्पल अघि मैले गराएको थिएँ नि त है, के गराएको थिएँ, एउटा कन्डिसन राखेको थिएँ नि त, केमा बुलियनभित्र बिओएलएनभित्र के गरेँ, एक्स इज ग्रेटर देन 5। अब एक्स त अहिले नम्बर छ निकाल्यो, ल 10 बनाऊ, यो भने कन्डिसन भयो क्या, बुझ्नु भने यो यस्तो मात्र, ग्रेटर लेस देन मात्र होइन है, कन्डिसन चाहिँ नि हुनसक्छ, पछि टपमा अझै हेर्नेछौँ। भन्नाले केही कन्डिसन होला, अनि त्यो कन्डिसन भयो भने मात्र यो भित्रको कुरा, यो प्यारेन्थेसिस देख्नु पर्ने होइन, यो भित्रको कुरा अनि बल्ल चाहिँ अप्लाई हुन्छ, बुझ्नु पर्ने। अघि हामीले जोडिरहेको थियो होइन, यो जोडिरहेको थियो या घटाइरहेको थियो, अब सर त्यो घटाउँदाखेरि सिधै घटिरहेको थियो, तर अब चाहिँ त्यसरी गर्दैन। अब के गर्छ भन्दाखेरि एउटा कन्डिसन भयो भने मात्र यो कुरा गर्छ। अब यसलाई प्र्याक्टिकली हेऱ्यो भने के गरौँ भन्दाखेरि इफ यस्तो होइन, यो सिन्ट्याक्स भयो होइन, मैले लेखिदिएँ बुलियन भनिरहेछ के अरे, कन्डिसन सेक्सन भन्ने। अब यो भित्र कन्डिसन पर्छ है, के पर्छ, कन्डिसन पर्छ, बुझ्नु भने। अब यो कन्डिसन भयो भने अनि यो भित्रको कोडहरू तपाईँको अप्लाई हुन्छ। अब कन्डिसनको सट्टामा मैले के गरेँ, सबभन्दा सुरुमा ट्रु लेखेँ, ट्रु र फल्स लेखेँ, बुझ्नु है त। अघि ट्रु र फल्स गराउनुको कारण के हो भन्दाखेरि कन्डिसन लेखेँ ट्रु या फल्स हुन्छ क्या, योले के गर्छ भन्दाखेरि लाइटको बल्ब जस्तै के, बुझ्नु भने लाइटको बल्ब जस्तै कुरा गर्छ, के हो कुरा गर्छ, त्यो चाहिँ बल्ब कसरी बल्छ भन्नको मिनिङ यो भित्रको कोड कति बेला मात्र रन हुन्छ, यो कन्डिसन यो भित्र राखेको कन्डिसन ट्रु भएको कन्डिसनमा है। जस्तै यही कुराहरू म गर्छु, एक्स इज इक्वल टु एक्स माइनस 5 गरेँ है। अब के गर्छ भन्दाखेरि यो जुन एक्स इज इक्वल टु एक्स माइनस 5 जुन हामीले एउटा स्टेटमेन्ट लेख्यौँ नि त, त्यो स्टेटमेन्ट अघि त बाहिर लेखेँ त्यत्तिकै एक्जिक्युट भइरहेको थियो होइन, अब त्यत्तिकै एक्जिक्युट हुँदैन, अब कति बेला मात्र एक्जिक्युट हुन्छ भन्दाखेरि यो कन्डिसन ट्रु भयो भने। अब अहिले कन्डिसन राखेन, अहिले मैले सिम्पली ट्रु राखेँ है, ट्रु राखेर त्यो गरेन, मैले के गरेँ भन्दाखेरि ल पहिले एउटा सानो कुरा गरेँ त, एउटा सानो सिकायो, एउटा अलर्ट भन्ने छ फङ्सनमा जाभास्क्रिप्टमा है। अलर्ट भनेको केही कुरा अलर्ट गर्ने, त्यो किन गरिरहेको छ अहिले उता डिस्प्ले गर्दाखेरि सजिलो होस् भनेर होइन, हेलो भन्ने गरेँ। अब यति रन गऱ्यो भने रिफ्रेस गरेर भने अलर्ट आउँछ, बुझ्नु भयो भने यस्तो अलर्ट आउँछ। अब अहिले त त्यत्तिकै मैले रन गर्दाखेरि सिधै अलर्ट आइरहेछ, किन यहाँबाट सरर पढिरहेछ जाभास्क्रिप्टले, सिधै यो रन गरिरहेछ। अब मलाई त्यत्तिकै रन गर्नु छैन, ट्रु भयो भने मात्र रन गर्नु छ, त्यही पनि अलर्ट हुन्छ, किन यहाँ कन्डिसन त ट्रु भइसक्यो नि त। यदि म फल्स गर्छु, अब रिफ्रेस गरेँ भने हुँदैन, किन यो कन्डिसन फल्स भयो, अनि कन्डिसन फल भएर यता भित्र जाँदै गएन क्या, होइन, अनि जाँदै गएन भनेपछि यो कुरा एक्जिक्युट भयो। अब यहाँ ट्रु, अब एउटा त ट्रु फल्सबाट अर्को कन्डिसन लेखेर ट्रु गर्छु है त।
अब एक्सको भ्यालु कति छ यहाँ त 10 छ। अब म यहाँ के गर्छु कन्डिसन इफ एक्स डबल इज इक्वल टु 10 छ भनेपछि यो ट्रिपल भएछ। ट्रिपल नै हुन्छ है त्यो एडभान्समा जाभास्क्रिप्टमा हेर्छौँ। ओके हेलो भयो किन यो अघि सिकाएको थिएँ नि त मैले यो डबल इज इक्वल टु के गर्छ सिङ्गल इज इक्वल टुले राइटको भ्याल्यु लेफ्टमा ल्याएर बस्छ बुझ्नु पनि। डबल इज इक्वल टु के गर्छ भन्दाखेरि यो लेफ्टको भ्याल्युसँग यो कम्पेयर गर्छ। अब 10 इज इक्वल टु यो इज इक्वल टु 10 किन ट्रु भयो भने यहाँ किन 10 छ नत्र यता 10 लेखे नै भयो सिम्पली होइन बुझ्नलाई सिम्पल हजुर होइन 10 इज इक्वल टु 10 हो नि त होइन नत्र तपाईँको 5 इज इक्वल टु 5 हो है ट्रु हो नि त त्यही भएर अलआउट भइरहेछ। अब मैले 5 इज इक्वल टु 6 गर्छु अब फल्स भयो अब रनै हुँदैन भएर रन किनकि यो फल्स भयो अनि फल्स भएर यो भित्रको कुराहरू भएन होइन। जस्तै अर्को कन्डिसन गरौँ होइन जे नि एक्स इज ग्रेटर देन 5 भने त्यो त हो के अरे किन एक्स भन्दा 10 छ 10 5 भन्दा ठुलो रन गऱ्यो भने अलआउट हुन्छ होइन। अब लेस देन गर्छु म है लेस देन गरेँ अब फल्स हो अब तपाईँको आउँदैन किन एक्स 5 भन्दा सानो हो र भनेछ एक्स 5 भन्दा सानो हो होइन के अरे किन एक्स भन्दा 10 हो 10 भन्दा 5 भन्दा सानो हुँदै हुँदैन त्यही भएर यो कुराहरू तपाईँको भित्रको कुराहरू रन भयो है ल। अनि अर्को भने एल्स भनेछ है एल्स भनेको कन्डिसन के भन्दाखेरि एउटा चिज एउटा कन्डिसन छ त्यो कुनै रिजन वाइज होइन जेसुकै रिजन हो त्यो कुनै रिजन वाइज त्यो ट्रु भएन सेटिस्फाई भएन। जस्तै हामीले इक्जाममा केही गरे होइन कुनै कन्डिसन चाहिँ नि होस् होइन हामीले नपढेर होस् या हामीले इक्जामको दिन अलिकति बिरामी भयो इक्जाम नदिएर होस् जेसुकै कन्डिसनले पास भएन भनेपछि होइन अभियसली हामी के हुने हो फेल हुने हो नि त। कुनै कन्डिसन चाहिँ नि कन्डिसन हो हामीले नपढेर होस् होइन या इक्जामको दिन ल केही भयो मेरो एक्सिडेन्ट भयो मैले इक्जाम दिन पाएन होस् होइन या लेख्दा लाग्दै जे नि होस् अब जे नि रिजन होस् होइन पढेको थिएन उता गएर चिट सार्ला भनेर पास होला भने त्यहाँ पनि चिट सार्न पाएन त्यसरी फेल भयो जसरी नै फेल भयो है भन्नाले जसरी नै फेल पास भएन गर्दा के हो तपाईँको पास एउटा पास हुने हो पढेर त्यहाँ लेख्यो भने पास नभयो भने त अभियसली के हुने तपाईँको फेल हुने हो नि त होइन। त्यो भने एल्स भन्यो होइन यहाँ सिन्ट्याक्स हेऱ्यो भने यो कन्डिसन होइन यो फर्स्टमा यो चल्दैन क्या फर्स्टमा यो कन्डिसन चल्छ बुझ्नु भयो नि। यो कन्डिसन हेर्छ कुनै रिजन जेसुकै रिजन एनी रिजन कुनै पनि रिजनको वाइज तपाईँको यो कन्डिसन सेटिस्फाई या ट्रु भएन भनेपछि किनकि ट्रु भयो भने त यो चल्छ अनि यो चल्यो भने यो चल्दैन कि यो भित्र एल्सभित्रको जुन कन्डिसन छ त्यो चल्दैन क्या सिधै यहाँबाट एक्जिट हुन्छ बाहिर त्यसपछि यो यसको तल केही प्रोग्राम भयो भने चल्छ नत्र चल्दैन। यदि कुनै कन्डिसन वाइज यो ट्रु भएन भने चाहिँ यो त चल्दैन अनि त्यसपछि एल्समा आउँछ क्या एल्समा कन्डिसन चेक गर्दैन है एल्सले के हेर्छ भन्दाखेरि यो चलेन भनेपछि यो चलाउँछ क्या त्यही भएर एल्समा ब्र्याकेट देख्नु भएको छ र इफमा ब्र्याकेट छ किन इफमा चाहिँ कन्डिसन चाहन्छ होइन एउटा कन्डिसन चाहिन्छ क्या बुझ्नु भने किन पास हुनलाई त कुनै न कुनै कन्डिसन चाहिँ चाहिएला नि होइन इक्जाममा लेख्नु पर्ला या जिनी लेख्नु पर्ला होइन फेल हुनलाई त कन्डिसनै पास भएन भने अभियसली रिजनै चाहिँदैन होइन पास भएन त अटोमेटिकली फेल हुनु त बुझ्नु भने त्यही भएर पास हुनलाई त केही कन्डिसन चाहिनु पऱ्यो या मार्क्स आउनु पऱ्यो या जे नि हुनु पऱ्यो होइन त्यो कन्डिसन भएन भने फेल हुने हो नि त बुझ्नु भने यो कन्डिसन कुनै रिजन वाइज यो अन भएन भनेपछि एल्सको कन्डिसनहरू रह्यो। अब यसलाई इक्जाम्पलमा मैले हेऱ्यो भने यहीँनिर एल्स लेख्ने होइन यसरी अब एल्सको यहाँ ब्र्याकेट नलेख्ने है कन्डिसन नलेख्ने एल्समा किन यो रिजन भएन। अब जस्तै एक्स लेस देन 5 होइन अब त्यसपछि यताको चल्छ होइन अलर्ट तपाईँको गुड बाई बुझ्नु भने एक्स 5 भन्दा सानो छ भने यो चल्छ एक्स 5 भन्दा सानो छैन भने यो चल्छ। अब हेर्ने त एक्स भने कति छ 5 छ अब 10 छ 10 5 भन्दा सानो र होइन त्यही भएर यो चल्दैन। अब के चल्छ एल्स चल्छ सिम्पल रिफ्रेस गरेर हेऱ्यो भने पहिला यसो गरौँ पहिला ठुलो नै गरौँ होइन किन एउटा के बुझाउन खोजेको भन्दाखेरि पहिला यो चल्छ भन्न खोजेको मात्र है यो किन बनाएको भन्दाखेरि यो चल्छ हेलो चल्यो होइन हेलो कता इफ कन्डिसनभित्र छ। अब बाई चल्दैन कि गुड बाई भन्ने चल्दैन किन यो कन्डिसन यो सबैमध्ये एउटा चिज चल्छ जो चल्छ एउटा कन्डिसन जुन राइट भयो त्यो चल्छ कुन भयो अहिले इफ नै भइसक्यो। अब यहाँ रङ गरेँ मैले होइन लेस देन गरेँ मैले है अब के भयो यो कन्डिसन फल्स भयो
अब त्यो नचलेर के चल्छ, यो चल्छ, किन यो फल भइसक्यो। अब एल्सको लागि कन्डिसन चाहिँदैन, एल्सको लागि एउटा मात्र कन्डिसन चाहिन्छ। के कन्डिसन चाहिन्छ, यो माथिको कुराहरू, आफूभन्दा माथिको जुन कन्डिसन छ त्यो फेल भएपछि म चल्छु भन्ने कुरा हुन्छ होइन। रिफ्रेस गऱ्यो भने तपाईँको गुड बाई भन्ने भयो, बुझ्नुभयो भने है यस्तो। त्यसपछि आउँछ एल्स इफ भन्ने, जुन अघि नै भनेको थिएँ मैले रियल टाइम इक्जाम्पललाई। अब अहिले त दुईवटा कन्डिसन पढ्यो हामीले होइन, इफ नत्र एल्स। अब भोलिको दिन दुईवटा कन्डिसन मात्र हुँदैन नि त, जस्तै अघि नै भने नि त, एउटा तपाईँको डिभिजन निकाल्नु छ कुन ऱ्याङ्किङमा पास भयो भने होइन, 80 आने भने डिस्टिङसन देखाउनु पऱ्यो होइन, 70 या 60भन्दा तल भयो भने, 60भन्दा माथि भयो भने फर्स्ट डिभिजन, 50भन्दा माथि भयो भने सेकेन्ड, अनि 30भन्दा माथि भयो भने थर्ड, अनि त्योभन्दा तल भयो भने के फेल भन्ने होइन। कति कन्डिसन भयो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा। अब यहाँ त इफ एल्सले मात्र काम चल्दैन होइन, इफ एल्सले त दुईवटा मात्र गर्छ। अब 5वटा कन्डिसन चलाउनु पऱ्यो भने त्यसको लागि त त्यही भएर एल्स इफ भन्ने कन्डिसन। अब यहाँ त 3वटा मात्र छ, 5वटा भन्नुभएको थियो होइन, या 10वटा बा दुईभन्दा जति नै बढी भन्नुभएको थियो, यहाँ त 3वटा मात्र छ भन्नु होला होइन। भन्न खोजेको रिपिट हुने भनेको यो मात्र के एल्सिफ भन्ने, अब जति नै हुन्छ नि। अहिले कतिवटा, 3वटा भयो होइन, 2वटाको लागि त इफ र एल्स छँदैछ, एल्सिफ लगाउनु पर्दैन होइन। 2वटाको लागि 3 या तीनभन्दा माथिको लागि एल्सिफ लगाउँछु। अब 3मा त एल्सिफ लगाउँछु, 4मा के लगाउने भन्ने क्वेसन आउँछ। 4मा नि त्यही एल्सिफ, मैले अघि नै भनेको थिएँ नि त, सुरुमा इफ, लास्टमा एल्स र बिचमा जति पनि रिपिट हुने भनेको एल्सिफ भन्ने कन्डिसन है। अब यसलाई रियल टाइममा हेऱ्यो भने यसको तल हो नि त, एल्स भने सबभन्दा लास्टमा है, एल्स इफ भन्ने कन्डिसन। अब एल्समा चाहिँ कन्डिसन हुन्छ है त, कन्डिसन नहुने भनेको एल्समा मात्र, बुझ्नु भने कन्डिसन नहुने भनेको तपाईँको एल्समा मात्र, इफमा हुन्छ एल्समा हुन्छ। 5भन्दा सानो भयो भने हेलो गर्ने, यसो गरौँ ग्रेटर भन्ने गरौँ नि त, स्मलर, यसो गरौँ न पहिला ग्रेटर गरौँ। एक्स 5भन्दा ठुलो छ भने ग्रेटर गराउने, किन ठुलो रहेछ 5भन्दा। अब यहाँ के गरौँ भन्दाखेरि एक्स बराबर भयो, कोस बराबर भयो 5सँग बराबर भयो, के चलाउँ, यहाँ एउटा अलर्ट नै गरेँ मैले, के गरेँ इक्वल टु भन्ने होइन, इक्युएलटी इक्वल टु भन्ने। लास्टमा के भन्यो भने स्मलर त भइहाल्छ, किन 3-4वटा कन्डिसन भन्दा त एउटा त भइहाल्छ, स्मलर भन्ने गरेँ है। ल भनेको एक्स भन्ने कति छ 5 छ, एक्स भन्ने 5 ठुलो छ कन्डिसन भने यो चल्छ। एक्स भन्ने बराबर छ होइन, कतिलाई बराबर नै हुनसक्छ नि त कन्डिसन होइन, 10को बराबर छ भनेपछि त्यसको बेला इक्वल टु भन्ने। अब यो दुईवटा भन्यो भने तेस्रो कुरा त अभ्यस हुन्छ, ठुलो पनि छैन बराबर छैन भनेपछि के होला, अभ्यसली के होला स्मलर होला। अब त्यसलाई मैले रियल टाइममा हेरेँ भने रिफ्रेस गरेँ, अहिले ग्रेटर भयो, किन ग्रेटर भयो, तपाईँको एक्स भनेको 5भन्दा ठुलो छ भने। अब यसको भ्याल्यु घटाएर 5 गरिदिएँ मैले है। अब कुन कन्डिसन चल्ला यो, किन एक्स डबल इज इक्वल टु 5 भने एक्स भने बराबर छ नि त 5को, रिफ्रेस गरेर हेऱ्यो भने इक्वल टु भन्ने आयो होइन, किन एक्सको बराबर यो छ। अब एक्स बराबर नै छैन भने, त्योभन्दा सानो छ होइन, 4 3 2 चाहिँ नि छ, त्यसको लागि कन्डिसन छैन। अब के होला स्मलर भन्ने, 4 भन्यो नि स्मलर होला, 2 नि स्मलर होला, किन होइन स्मलर, किनकि यी दुईवटा कन्डिसन नचल्यो भने त यो अरू जे कन्डिसन भयो भने यो चल्छ क्या, यसको लागि कन्डिसन चाहिँदैन एल्स, बुझ्नु भने। ल अब 2वटा त लेखेँ होइन, 2-3वटा पनि भन्नुभएको थियो, 4वटा नि त्यही थप्ने हो क्या, त्यहाँ सबभन्दा लास्टमा होइन कर्ली ब्रेक्समा एल्सिफ भन्ने अझ थप्ने, अझ केही कन्डिसन राख्नु छ। एक्स इज इक्वल टु 4 भयो के गर्ने भन्ने कुरा होइन, अघि त 5 नाप्यो, मलाई 4 गर्नु छ होइन, अलर्ट गरेँ, के भनौँ इक्वल टु 4 भन्ने गरेँ, 4 कति बेला छुट्टी थियो मेरो क्लास, डिस्कनेक्ट कति बेला भएको थियो, भर्खर फोमा बेला। ओके ल
त्यसो मात्रै गर्दाखेरि खै किन डिस्कनेक्ट भयो है। 4 मा भन्नाले यो एउटा कन्डिसन चेक गऱ्यो। अब 5 भन्दा ठुलो भयो भने यो होला प्रिन्ट, 5 मात्र बराबर भयो भने यो होला, 4 मात्र बराबर भयो भने यो स्क्रिन होला। शेयर भयो। सरी डिस्कनेक्ट पो भयो होइन अहिले, ल ठिक छ ल होइन। 5 भन्दा ठुलो भयो भने यो प्रिन्ट होला, 5 को बराबर x को भ्याल्यु होइन, x जे नै हुनसक्छ नि त, अनि यो होला। 4 को बराबर x भन्दा 4 भएपछि यो होला, र त्यो मध्ये अरू कुनै कन्डिसन छ भने चाहिँ यो होला होइन। अब सबभन्दा सुरुमा त 5 लिएर 5 भन्दा ठुलो 6 ल्यायो, अब के होला ग्रेटर भन्नु होला है, ग्रेटर भयो होइन। अब 5 गऱ्यो भने तपाईँको इक्वल टु भन्ने होइन, इक्वल टु 5 राखेन भने त ल ठिकै छ भन्नाले यो कन्डिसन चल्यो, यो डिफ्रेन्स चाहिँ छँदैछ नि त। अब 4 राखेँ मैले है, रिफ्रेस गरेँ, इक्वल टु 4 भन्ने छ। अब त्योभन्दा तल अरू कन्डिसन अरू जे नि है त, 3 गरेँ अब के होला स्मलर होला है, 2 राख्यो भने स्मलर होला, स्मलर भयो है, 1 राख्यो भने स्मलर होला होइन। अरू कन्डिसन बुझ्नु भने यसरी जति थप्ने यसरी एल्सिफ मात्र थप्ने, सुरुको र लास्टको इफ एल्स रिपिट हुँदैन, अरू रिपिट हुने जति जति कन्डिसन पर्छ त्यति तपाईँको यो कन्डिसनहरू रिपिट हुन्छ है। ल त्यसपछि लुप भन्ने छ है। लुप भनेको के हो भन्दाखेरि केही कुरा गरिरहेछौँ होइन। जस्तै मलाई के गर्नु छ भन्दाखेरि कमेन्ट गरेँ, लुप केही कुरा गर्नु छ अरे, एक्समा हरेकचोटि 1 जोड्नु छ होइन, x इक्वल टु x प्लस 1 गर्नु छ होइन। त्यसो भने हरेकचोटि 1 जोड्नु छ, फेरि अझ जोड्नु छ क्या, हरेकचोटि 1 जोड्नु छ, यसरी जोड्नु छ। अब भन्नु होला होइन यो सर्ट ह्यान्ड त थियो x प्लस प्लस भन्ने, ल त्यही गरौँ त, x प्लस प्लस नै गरौँ होइन। त्यो भने 1 जोड्नु, अब मलाई 4-5 चोटि जोड्नु छ होइन, 5 चोटि गरेर ल भोलिको दिन के थाहा मलाई 10 चोटि जोड्नु छ, 1 2 3 4 5 भयो, 6 7 8 9 10। अब यो नि लेख्न सक्यौँ, भोलिको दिन 20 चोटि गर्नु छ है, यसरी लेख्नु पऱ्यो नि त। यदि एउटा यस्तो फिचर भयो होइन, के फिचर भयो एउटै लाइनमा यो 10 चोटि या 10 चोटि किन भोलिको दिन 20 चोटि 100 चोटि जोड्न पाए कति राम्रो हुन्थ्यो है। अब त्यसको कन्सेप्ट, त्यही कन्सेप्टलाई भन्छ लुप। रियल लाइफमा नि त्यही हो नि त लुप भने होइन। केही कुरा रिपिटेडली सेम कुरा भइरहेछ भने त्यसलाई लुप भन्छ होइन। लुप भनेको लुपले के गर्छ भन्दाखेरि एउटा ब्लक अफ कोडलाई होइन, ब्लक अफ कोड भने जस्तै यो एउटा ब्लक अफ कोड भयो क्या होइन, यो दोस्रो भयो, एउटा होइन जति पनि ब्लक अफ कोडलाई, केही स्पेसिफिक ब्लक अफ कोडलाई रेगुलर कुनै स्पेसिफिक टाइमसम्म तपाईँको रिपिट त्यही कुरा गर्नु छ सेम टाइम भने हामीले त्यसले 10 चोटि लेख्दैनौँ, त्यहाँ कन्डिसन लेख्छौँ होइन, 1 चोटि रिपिट गर भनेर होइन। त्यसरी चाहिँ हामीले तपाईँको त्यसलाई चाहिँ रुट गर्छौँ होइन। अब यसले के गर्छ भन्दाखेरि यसले के फाइदा हामीलाई के एडभान्टेज गर्छ, कुनै पनि कुराहरू रिपिटेडली गर्नु छ भने चाहिँ कोड लेख्नु पऱ्यो। त्यही सेम कोडहरू 10 चोटि लेख्दैनौँ हामीले होइन, भनेको नि त कोड अप्टिमाइजिङ ड्राई कोड लेख्नुपर्छ भने रिपिट गर्नु हुँदैन, सेम कुरा गर्नु 10 चोटि 30 चोटि लेख्नु छ भनेर चाहिँ है। अब त्यसैको लागि लुप हुन्छ है। अब अलिकति सिन्ट्याक्समा हेऱ्यो भने 3वटा हामी पढ्छौँ जनाले लुपमा, एउटा फोर भन्ने, एउटा वाइल भन्ने र डु वाइल भन्ने होइन। अब फोरले के गर्छ भन्दाखेरि अब गर्ने त सबैले त्यही हो, कुनै एउटा कन्डिसनमा तपाईँको कन्डिसन हुँदाखेरिसम्म तपाईँको त्यो चाहिँ लुप गर्ने हो, त्यसलाई चाहिँ रिपिट गरिदिने हो। अब यसको डिफ्रेन्ट तरिका छ, वाइल र डुवाइलमा अलिकति सेम छ, अलिकति मार्जिनले डिफ्रेन्ट छ, तर फोर भनेको अलिकति डिफ्रेन्ट है, कम्प्लिटली डिफ्रेन्ट वाइल र लुपभन्दा। अब यो के गर्छ भन्दाखेरि एउटा तपाईँको कुनै यो नम्बरसम्म तपाईँको फोर भनेको एउटा यो नम्बर या यो हुँदासम्म रिपिट गर भनेको है। अनि वाइल भनेको के हो भन्दाखेरि कुनै कन्डिसन मिट भएसम्म के है, कुनै कन्डिसन मिट भएसम्म तपाईँको वाइल हुने। अब वाइल र डुवाइल त्यही हो, तर डुवाइल र वाइलको सानो एक्जिक्युट छ। सबभन्दा सुरुमा यी दुईटाको डिफ्रेन्स हेऱ्यो भने ल फोरको हेरौँ। सबभन्दा सुरुमा फोर लुपले के गर्छ भन्दाखेरि एउटा कन्डिसन मिट हुँदासम्म तपाईँको त्यो कुराहरू रिपिट हुन्छ। हुन त वाइल नै त्यही हो, मिट हुँदासम्म भने, तर त्यसको भ्याल्यु चाहिँ चेन्ज हुनुपर्छ क्या, बुझ्नु भने। अब यहाँ फोरको तपाईँको सिन्ट्याक्स है, फोर भन्ने छ जस्तै इफ थियो नि त अघि, अनि त्यसको ठाउँमा फोर छ, अनि प्यारेन्थेसिस छ। अब इफ भन्नेमा एउटै कुरा मात्र परेको थियो, यहाँ 3वटा स्टेटमेन्ट पर्छ क्या।
स्टेटमेन्ट 1 स्टेटमेन्ट 2 स्टेटमेन्ट 3 पर्छ अनि यो स्टेटमेन्टको आधारमा यो भित्रको कुराहरू रन हुन्छ त्यसरी हुनु त है त यो भित्रको कुराहरू रन हुन्छ 4 को बुझ्ने 4 प्यारेन्थेसिस ओपन क्लोज कर्ली ब्रेसेस अनि तीनवटा स्टेटमेन्ट भयो भने मात्र तपाईको यो भित्रको कुराहरू रन हुन्छ अब यसलाई म रियल टाइममा गर्छु है त फोर लुप भन्ने गरे है 4 अब यहाँ के गरे भन्दाखेरि फर एक्जाम्पल पहिला त एउटा अलिकति थ्योरेटिकली बुझाउँदाखेरि तीनवटा स्टेटमेन्ट बनाउँछु न 1 2 3 स्टेटमेन्ट 1 भनेको एउटा भ्यालु इनिसियलाइज हुन्छ कि INITILIGT भन्ने सुरुवात हुन्छ कि एउटा भ्यालु जेनेरेट हुन्छ दोस्रो भ्यालु भनेको यो भनेको स्टेटमेन्ट 1 हैन S1 भयो दोस्रो स्टेटमेन्ट भनेको कन्डिसन चेक गर्छ के त्यो कन्डिसन मिट भएको छैन भनेपछि जुन स्टेटमेन्ट 2 तेस्रो भनेको त्यो छन् जो इनिसियलाइज भएको भ्यालु छ नि त त्यसलाई चेन्ज गर्छ अब कसरी चेन्ज गर्ला जसरी नै चेन्ज गर्ला हैन स्टेटमेन्ट 3 भनेको चेन्ज के CHANG चेन्ज के भ्यालु कोलाई यो जुन सुरुमा भएको इनिसियलाइज भ्यालु है अब यहाँ के गरे भन्दाखेरि फर एक्जाम्पल के गरे भन्दाखेरि ल यहाँ एउटा भेरिएबल इनिसियलाइज गरे लेट x = तपाईको 0 गरे एउटा स्टेटमेन्ट भयो दोस्रो स्टेटमेन्ट के गरे x को कन्डिसन चेक गरे x जबसम्म 5 भन्दा सानो हुँदासम्म बुझ्ने है त सबभन्दा सुरुमा के भने त इनिसियलाइज भने त एउटा भेरिएबल बनाएर जसको भ्यालु के गरे हामीले इनिसियलाइज गरिसकेका छौं है अनि त्यसपछि दोस्रो कन्डिसन के भने तपाईको चेक गर्ने कन्डिसन हैन कन्डिसन मिट भएको छैन अहिले त के भएको छ मिट भएको छ किन 5 भनेको x भन्दा भन्नाले x 5 भन्दा सानो या सरी x भनेको 5 भन्दा सानो हो कि हैन भन्ने कन्डिसन हो नि त यो x भने 0 x भने 0 यहाँनिर x को ठाउँमा 0 राख्यो भने 5 भन्दा सानो हैन त्यो मिट हुन्छ हैन त्यो कुरा भयो अनि तेस्रो कुरा भनेको भ्यालु चेन्ज भन्ने त हैन अब भ्यालु चेन्ज गरे फर एक्जाम्पल मैले x प्लस गरे बुझ्नु भने हरेक स्टेटमेन्टको तपाईको यो सेमिकलन हुन्छ है त्यो बुझाएको नि लास्टमा हुँदैन लास्टको स्टेटमेन्टमा फर्स्ट दुईटा स्टेटमेन्टमा तपाईको सेमिकलन हुन्छ हैन त्यसले के बुझाउँछ भन्दाखेरि यो छुट्टै स्टेटमेन्ट 1 हो स्टेटमेन्ट 2 हो स्टेटमेन्ट 3 अब त्यसपछि यो तीनटै कुरा भयो भने अनि यो भित्रको कुराहरू लुप तपाईको यो भित्रको तपाईको चीजहरु रिपिटेडली हुन्छ अब कसरी रिपिट गरेछु यहाँ हेर्ने त अहिले बताउँछु है त जस्तै मैले के गर्नु छ त्यही गर्नु छ रे अलर्ट है तपाईको यसो गरे x नै अलर्ट गर्दै हैन यो भ्यालु नै अलर्ट गर्दै कुन x मा भएको अब यहाँ बुझ्ने है त बुझ्ने प्रयास गर्ने सुरुमा सबभन्दा सुरुमा इनिसियलाइज गर्यो त्यसपछि यो कन्डिसन चेक गर्छ त्यसपछि यो बढाउँदैन के अब यहाँ हेर्दाखेरि प्याटर्न सेम भइ छ यो बढाए जस्तो आउँछ हैन कन्डिसन चेक गरे भने यो कुरा गर्छ के गर्छ यो भित्र जे लेख्यो छ अहिले त अलर्ट गरेछ भोलिको दिन जोड्ला घटाउला ठुलो के लजिक लेख्ला जे नि गर्ला है त्यो गर्छु अनि त्यसपछि बल्ल के गराउँछु त्यसको भ्यालु बढाउँछ अब किनकि बढाउँछ भोलिको दिन घटाउन पनि सक्छौं x माइनस गर्न सक्छौं अहिले हामीलाई माइनस आएछ नि प्लस आएछ हैन सुरुमा x भ्यालु इनिसियलाइज गर्यो x भ्यालु कति भयो 0 भयो अनि त्यसपछि कन्डिसन चेक गर्यो x 5 भन्दा सानो छ सानो छ त्यसपछि के गर्यो अलर्ट गर्यो x लाई अलर्ट गर्यो त्यसपछि के गर्यो x को भ्यालु बढा अब कति भयो 0 बाट 1 भयो x 1 छ हैन अब यो हेर्दैन इनिसियलाइज गरिसक्यो यसको काम सक्यो त्यसपछि यहाँ हेर्छ हैन x 5 भन्दा सानो छ किन x भ्यालु त 1 हो 1 भन्दा 5 भन्दा सानो फेरि अलर्ट गर्छ फेरि 2 हुन्छ फेरि 2 5 भन्दा सानो सानो हो फेरि अलर्ट गर्छ 3 5 भन्दा सानो सानो फेरि 3 गर्छ 4 5 भन्दा सानो सानो है 4 अनि 5 भन्दा सानो हैन हैन त्यसपछि अलर्ट गर्ने यसलाई सिम्पल हेर्यो भने 0 भयो हैन किनकि यहाँ 0 भइसक्यो अनि यहाँ कन्डिसन हेर्यो भने 5 भन्दा सानो हो नि त 0 भने अनि अलर्ट गर्यो के गर्यो 0 गर्यो त्यसपछि बढायो हैन 1 गर्यो 1 भइसक्यो अनि 1 चेक गर्यो 5 भन्दा सानो भन्यो फेरि अलर्ट गर्यो के गर्यो 1 गर्यो हैन 2 गर्यो 3 गर्यो 4 गर्यो 5 गरेन किन
4 भन्दा सानो 4 प्रिन्ट गर्यो, माथिको यहाँ प्लस गर्यो 5 भयो हैन। अनि त्यसपछि कन्डिसन चेक गर्यो 5 भन्दा सानो होइन नि त हैन। त्यसपछि यसलाई चाहिँ प्रिन्ट गरेन, यसपछि 5। अब एउटै कुराहरू 5 चोटि हामीले के गर्यौँ तपाईको रिपिट गर्यौँ नि त, नत्र यो 5 चोटि लेख्नु पर्दैन। अलर्ट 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 तर हामीले के गर्यौँ 5 चोटि गर्यौँ। अब यहाँ नि नगर्ने जे अरू कुरा नि गर्न सक्छौँ। हाई लेखेँ, रिफ्रेस गरेँ, एकचोटि आयो भयो, दुईचोटि आयो भयो, तीनचोटि आयो भयो, चारचोटि आयो भयो, पाँचचोटि आयो। कतिचोटि भयो गर्दै गरेँ, 1 2 3 4 5 हैन। 5 चोटि के भयो। अब 5 चोटि यहाँ त पाँचौँ त चलेन, कसरी 5 चोटि भयो भने एउटा चाहिँ 0 भइसकेको थियो नि त। एउटा के चल्यो 0 कन्डिसन चल्यो, एउटा 1 चल्यो, एउटा 2 चल्यो, एउटा 3 चल्यो, एउटा 4 चल्यो। हेर्न त 5 वटा भयो कि न, 1 2 3 4 5। अब यसरी कन्फ्युज हुनुहुन्छ भने 1 गरिदिने, अब 4 चोटि हुन्छ है। रिफ्रेस गरेर नै 1 2 3 4 सक्यो हैन। त्यसरी ल। अब सानो अलिकति टाइम नै भयो, ल म छिट्टो छिट्टो गरिदिन्छु है ल। अब यति हो, यति गरेर नै लगभग वाइल लुप भन्ने। अब त एउटा कन्डिसन हुँदासम्म गरिरहेको थियो, त्यही नि त्यही हो वाइल भने, तर वाइलको अलिकति फरक छ है। वाइल लुप भन्ने यो नि लुप भयो। अब वाइल लुपले के गर्छ, एउटा ब्लक अफ कोड चाहिँ रन गर्छ हैन, रिपिट गरेर हुन्छ कति बेलासम्म, जति बेलासम्म कन्डिसन ट्रु भएको कन्डिसन बेलासम्म है। अब यहाँ सिन्ट्याक्स हेऱ्यो भने त्यो फोर लुप जस्तो लेन्दी छैन, सर्टकट छ। वाइल भन्ने छ, कन्डिसन छ, अनि त्यो भित्र ब्लक अफ कोड छ। अघिको जस्तै जस्ट के चेन्ज भएको छ, यो त्यहाँ 3 वटा थियो, यहाँ एउटा मात्र छ, बुझ्नु भने हैन। अब यहाँ लेख्यो भने वाइल जस्तै के गरे भन्दाखेरि फर इक्जाम्पल यहाँ गरे लेट x = 5 गरे है। अब मैले के गरे भन्दाखेरि x जति बेलासम्म है 5 भन्दा सानो हुन्छ नि जति बेला, त्यति बेलासम्म चलाइराख भने हैन। त्यति बेलासम्म के गरे मैले, के गरे ल अलर्टै गरे हैन। अलर्ट के गरे, हाई भन्ने गरे, हेलो भन्ने गरे। अब यति गर्यो भने यो चले हुँदैन, चले हुन्छ हाम्रो यो ब्राउजर नै क्र्यास हुन्छ। किन, यो अनलिमिटेड लुप भयो क्या। किन लुप भयो, यहाँ आउँछ चेक गर्छ x 5 भन्दा सानो भित्र आउँछ प्रिन्ट गर्छ, फेरि यता आउँछ फेरि चेक गर्छ x 5 भन्दा सानो सानो, फेरि गर्छ, फेरि अझ आउँछ। किनकि यो त नेभर एन्डिङ भ्यालु त चेन्ज भइरहेन नि त, तनातन हैन। त्यसपछि हाम्रो के हुन्छ, ब्राउजर नै क्र्यास हुन्छ क्या हैन। किनकि त्यो चलाएको इन्जिन चले हुन्छ नि त। यो त कस्तो भन्दाखेरि एउटा गाडी स्टार्ट गर्दियौँ, त्यसमा एक्सिलेटर गऱ्यौँ, त्यसमा कन्ट्रोल ब्रेक के छैन, त्यसलाई चलाएको छोडा हैन, त्यो त कहाँ गएर ठोकिन्छ हैन, लास्टमा क्र्यास हुन्छ नि त। त्यस्तो कुरा भयो। त्यही भएर हामीले के गर्छौँ, भ्यालु चेन्ज गर्छौँ। x++ गरे के गर्छ भन्दाखेरि x, अब यहाँ x 5 छ भित्र आउँछ, x 5 हैन, पहिला 1 गरौँ, x 1 छ अनि 1 5 भन्दा सानो छ भन्छ, सानो हो नि त 5 भन्दा, भित्र आयो यो चलायो। अब यहाँ त अघि त एउटा थियो, अब त जे छ भित्र त्यो पुरै चलाउँछ नि त हैन। यो ब्र्याकेटदेखि यो ब्र्याकेट भएको भित्रसम्म सब चलाउँछ। अब फेरि x मा जोड, x++ भने मैले सुरुमा भनेको छु हैन, यो x मा एउटा जोड्ने हो नि त, जोडे हैन, एउटा जोडे कति भयो, x मा 1 जोड्यो, 1 छँदै थियो 2 भयो, फेरि आयो 2 5 भन्दा सानो सानो भने तल आयो प्रिन्ट गर्यो, यसमा जोड्यो 3 5 भन्दा सानो छ, कबसम्म यो कन्टिन्यू भइरहेछ जबसम्म x 5 हुँदैन। अनि 5 भयो भने त 5 भन्दा सानो होइन, अनि त्यसपछि यहाँ एक्जिट भएर भित्र आउँछ। अब यसलाई मैले सिम्पली प्र्याक्टिकली रिफ्रेस गरेर हेऱ्यो भने अलर्ट x 5 भन्दा सानो, ओके के भयो त नि, रिडिक्लेरेसन लेट x भन्छ माथि, यता x भन्ने गरेर रहेछ, y गरिदिए, y गऱ्यो भने हेर्ने है त, कहिले जाभास्क्रिप्ट चलेन भने कन्सोलमा हेर्ने, एरर भयो भने यता बताउँछ के भने दोस्रोचोटि x रिडिक्लेयर भयो भन्छ, किनकि हामीले यता x गरिसकेको छ नि त, दोस्रोचोटि गर्न पाउँदैन। अब y गर्दै, त्यही भएर युनिक बनाउनुलाई रिफ्रेस गरेँ हैन, एकचोटि भयो, दुईचोटि भयो, तीनचोटि भयो, चारचोटि भयो, पाँचचोटि भयो, तपाईको यो कन्डिसनहरु चलायो। 1 2 3 4 हैन, किन
1 हुँदा चलायो, 2 फेरि 2 भयो, 2 हुँदा चलायो, 3 हुँदा चलायो, 4 हुँदा चलायो, 5 हुँदा चलाएन। किन 5 हुँदाखेरि चाहिँ यो कन्डिसन ट्रु भएन अनि त्यसपछि एक्जिट भयो। अब त्यही कुरा हो डु वाइल भन्ने, तर सानो डिफ्रेन्स छ हैन। डु वाइलको लागि यता डु लेख्छौँ, त्यसपछि कन्डिसन यस्तो गर्छौँ, यो काटौँ पहिला, यो कन्डिसनको ठाउँमा डु लेख्छौँ, अनि त्यो जुन अघिको लेखेको थियो यो यता लेख्छौँ के, बुझ्नुभयो नि है। हेर्ने है त, यसको र यसको डिफ्रेन्स हुनु, माथि वाइल थियो त्यहीँ चेक गर्छ, यो भने तल आएर चेक गर्छ है, तल आएर के गरे चेक गरे। यो भनेको कस्तो अलिकति प्र्याक्टिकली बुझायो भने के पहिला के भइरहेछ, एउटा के कुरा छ त्यो कुराभित्रलाई एउटा मान्छे गइरहेको थियो होइन, एउटा पसल छ मान्छे गइरहेको थियो, त्यहाँ मान्छे भित्र गएर पहिला पसलमा चेक गरेर आएको कि गार्ड होइन, तिमीसँग पैसा छ कि नै, पैसा भयो भने छिर्न दिन्छौ भन्ने कन्डिसन। अब यो के गरिरहेछ भन्दा, अब यस्तो त हुँदैन नि त रियल लाइफमा के हुन्छ, जति गरिब भिखारी भयो भने पहिला भित्र छिर्छ होइन, सामानहरू राख्छ, सब चिज गर्छ, तर बाहिर तब मात्र छिर्न दिन्छ जब चाहिँ हामीले त्यो पर्चेज गरेछौँ होइन, नत्र छिर्न दिँदैन नि त, बाहिर निस्किन दिँदैन होइन। त्यही कन्डिसन हो तपाईँको डु वाइल भने होइन। पहिला के हुन्छ, यहाँ कन्डिसन चाहिँ हुन्छ यहीँ नहुँदै यो भित्रको कुरा गर्न दिँदैन नि त, बुझ्नु भने। अब यहाँ तल के हुन्छ भन्दाखेरि पहिला गर्न दिन्छ, त्यसपछि बल्ल चाहिँ एक्जिट गर्छ होइन, लास्टमा चाहिँ कन्डिसन चेक गर्छ है, यसरी। डु वाइल नै त्यही हो, रन हुन्छ 1 2 3 4 है, रन हुन कबसम्म रन हुन्छ, वाइ चाहिँ 5 हुँदासम्म है। 5 हुँदाखेरि रन त हुन्छ, तर तल आएर कन्डिसन हेर्दाखेरि सानो भयो भने तपाईँको यो एउटा कन्डिसन, एउटा मोर कन्डिसन रन त हुन्छ के अरे होइन, तर योभन्दा जस्तै यसमा चाहिँ 5 हुँदाखेरि रन भएको थिएन नि त होइन, यसमा चाहिँ रन भयो होइन। त्यही भएर एकचोटि बढी, योभन्दा एकचोटि बढी चाहिँ रन हुन्छ, अनि लास्टमा आएर कन्डिसन चेक गर्छ। अब यसको आफ्नो लिमिटेसन छ, तपाईँको युजेजहरू छ, प्रायः जस्तो धेरै कम युज गर्छ डु वाइलको, प्रायः जस्तो हामीले वाइल लुप नै युज गरेर हुन्छौँ होइन, डु वाइल एकदम कम युज गरेर हुन्छ, त्यही भएर तर जानिराखेर हाम्रो डु वाइल भन्ने। अब आजलाई लगलग्गै यति गरे भने त यो लास्ट कुरा हो। अब यो सानो कुरा छ है त, के होइन यो कुरा भने, यो भने टाइप अफ भन्ने कुरा हो, कुनै पनि केही कुरा छ भने यसको टाइप के भन्ने कुराहरू मात्र है। यसलाई मैले कन्सल्टमा गराएँ भने बुझ्ने है त, अलिकति थ्योरिटिकल हेऱ्यो भने डेटा टाइप भनेको है त, डेटा टाइपहरू डिफ्रेन्ट छन्, हामीले पढेको छ नि त 5वटा, खास गरी त 7वटा हो, जनरली 5वटा। स्ट्रिङ बनायो कि ए जोन हेऱ्यो भने यो भने के हो, स्ट्रिङ, रिटर्न के गर्छ, स्ट्रिङ गर्छ। टाइप अफ 3.1 भने नम्बर होइन, यता बुलियन फ्लट भन्ने हुँदैन है, सीको जस्तै उस्तो पनि नम्बरै हो, यो पनि नम्बरै हो। अब फल्स भने ट्रु फल्स भने के हो, बुलियन भने थियो नि त अघि होइन। अब यो 1 2 3 भने के हो, एरे हो, तर अब्जेक्टमा जाभास्क्रिप्टमा यहाँ लास्टमा लेखेछु, द टाइप अफ अपरेटर रिटर्न्स अब्जेक्ट फर एरेज बिकज इन जाभास्क्रिप्ट एरेज आर अब्जेक्ट। अरूमा एरे भने एरे हो, किन एरे अब्जेक्टमा तपाईँको जाभास्क्रिप्टमा एरे भनेको अब्जेक्ट हो भनेपछि, एरे भने के हो भन्दाखेरि तपाईँको सेम टाइपको डेटा टाइप मात्र हाल्न पाउँछौँ कि एरेमा। सीमा पढ्नु भयो भने होइन, इन्टिजर नम भन्ने पढाउँछौँ, त्योभित्र इन्टिजर लेख्यो भने इन्टिजर मात्र लेख्छौँ क्या, तर यताको यहाँको एरेमा इन्टिजर नै हाल होइन, त्यहीभित्र स्ट्रिङ हाल, त्यहीभित्र बुलियन हाल, त्यहीभित्र जे नै हाल, त्यही भएर यता एरे भनेको नि अब्जेक्ट हुन्छ। अब यो त अब्जेक्ट भइहाल्यो, अस्ति पढेको थियो नि त कि नेम र भ्याल्यु भन्ने, अब त्यो त अब्जेक्ट भइहाल्यो। अब फङ्सन भनेको फङ्सन भयो। अब कुनै कुरा भएको छ भने यो लास्टमा नन अनडिफाइन भन्ने, त्यसलाई एकछिन छोडिदिउँ, यी 5वटा कुराहरू हेऱ्यो भने कन्सोलमा हेरौँ त। जस्तै टाइप अफ भन्ने एउटा फङ्सन छ, अघि भनेको थियो नि त इनबिल्ट फङ्सन बुलियन जस्तै, यो पनि टाइप अफ भन्ने, यो हामीले लेखिराख्नु पर्दैन, भित्रै लेखेको हुन्छ, हामीले युज मात्र कल मात्र गर्ने हो, फङ्सन डिफाइन गर्ने होइन कल। त्यो चाहिँ 1 गऱ्यो भने के रिटर्न गर्ला, नम्बर होइन। 1.5 गरेँ मैले, त्यो पनि नम्बर हो। मैले ल स्ट्रिङ लेखेँ, स्ट्रिङ भनेर डबल कोटमा लेख्छौँ होइन, देव भन्ने लेखेँ भने स्ट्रिङ होइन। त्यसपछि एरे लेखेँ होइन, एरे भने यस्तो होइन, देव हालेँ। अब यसमा नम्बर नि हाल्न सक्छौँ, 2, 2, 3, फेरि स्ट्रिङ हाल्न सक्छौँ कमा गरेर होइन, स्ट्रिङ 1 भन्ने होइन, यो अब्जेक्ट हो। एरे भनेको नि अब्जेक्ट, अब अब्जेक्ट भने अब्जेक्ट त भइहाल्छ क्या होइन। अब्जेक्ट भनेको के हो, सकाएँ है त, यति गरेँ सकाएँ। तपाईँको अब्जेक्ट भने यस्तोमा हुन्छ, नेम अनि तपाईँको केही भ्यालु होइन, यसरी टाइप अफ। अब यो भने अब्जेक्ट हो,
भ्याल्यु VALUE गरे अब 3 गरे, यो पनि के हो अब्जेक्ट हो नि त हैन। अब अरु कुराहरु फंक्सन भने हैन, टाइप अफ हैन। अब यो भित्र हामीले के गरौँ फंक्सन लेखौँ। यो इन्टर गरे भने सिधै हुन्छ है, रन हुन्छ। तर 2-3 लाइनमा लेख्नु छ भने शिफ्ट थिचेर इन्टर गर्ने है। सिधै इन्टर गर्यो भने त तपाईको रन हुन्छ, तर शिफ्ट थिचेर इन्टर गरेन है। त मैले फंक्सन एउटा के लेखे भने है। अब यति इन्टर लास्टमा आएर मैले यो लास्ट लाइन इन्टर गरे भने यो के हो फंक्सन हो नि त, टाइप अफ। अनि त्यसपछि अरु के छ लास्टमा अब अब्जेक्ट, यो सबै कुराहरु बुलियन भन्ने हैन। टाइप अफ ट्रु भने नि के हो बुलियन हो, अनि टाइप अफ तपाईको फल्स भने नि के हो बुलियन है। ल अब नल भने अब यो दुईटा कुरा छ, पछि हामी हेर्छौं। नल भने यो अब्जेक्ट हो। अब यो एडभान्स जावास्क्रिप्टमा है यो कन्सेप्ट फेरि बुझाउन नल किन अब्जेक्ट हो भन्ने कुराहरु आउँछ। र अर्को भने अनडिफाइन्ड, अनडिफाइन्ड भन्ने छ। यो भने अनडिफाइन्ड, अनडिफाइन्ड भने सिम्पल कुरा, जस्तै केही कुराहरु हामीले गरेछौं तर त्यसलाई डिफाइन गरेर लेट एक्स मात्र गरेछौं भने यसको टाइप अफ हेर्यो भने अनडिफाइन्ड, किन यसको अन्त भ्यालु छैन नि त, डिफाइन गरेछ नि। जस्तै x = 5 गरे भने अनि बल्ल x भने के होला अब नम्बर होला। तर x मात्र गरेछ भनेपछि अनडिफाइन्ड हैन, डिफाइन गरेछ छैन। अब नन डिफाइन नि भन्न सकिन्छ, नल नि भन्न सकिन्छ। यसको अलिकति धेरै डिप डाउनमा जानुपर्छ त्यो बुझ्नलाई, अहिले सिम्पली बुझ्ने यति है। यसरी चाहिँ टाइप अफ अब किन युज हुन्छ पछि युज हुन्छ टाइप अफ, अहिले जर्नली भन्न खोजे मात्र कतिलाई चाहिन्छ हामीलाई युज। ल यसरी चाहिँ हामीले जावास्क्रिप्टको बेसिक चाहिँ पढ्छौं है। जति पनि कुरा गरे यो चाहिँ बेसिक हो। अब धेरै कुराहरु छ है त्यो एडभान्सको लागि। हाम्रो डिप डाउनमा पछि पढ्नु चाहनुहुन्छ जावास्क्रिप्ट भने पछि हाम्रो अर्को टिचर हुनुहुन्छ जुन चाहिँ सुरुको दिन पढाउनुहुन्छ भने थियो नि त, उहाँले पढाउनुहुन्छ। पछि यदि हैन हामीलाई चाहिँ डिटेलमा एडभान्समा जावास्क्रिप्ट चाहियो भने चाहिँ यो सकाउनु हैन, ब्याकएन्ड सकाउनु र पछि रियाक्ट नि गर्न सक्नुहुन्छ यदि चाहनुहुन्छ भने, किनकि रियाक्टमा इम्पोर्टेन्ट छ नि त जावास्क्रिप्ट है। त्यही भएर पछि एडभान्सको लागि तपाईले सिक्नुहुन्छ हैन त्यसको लागि। र डममा जति पनि हामीले युज गर्ने पर्ने सिक्नुपर्ने कुराहरु थियो जावास्क्रिप्टको, त्यो कुराहरु हामीले सिकेर भोलि चाहिँ हामी डम गर्छौं। आज गर्छौं भनेको अब हिजो चाहिँ मैले भन्न भुलेछु हैन, आधी जना आउनु भएको थियो, आज आधी जना आउनु, त्यही भएर हिजोकै कुरा, यो हिजै पढाएको कुरा त्यही पनि रिपिट गर्थे है। ल भोलि चाहिँ डम हेर्छौं। भोलि र पर्सि अब दिनेसँग टाइम माग्नु पर्यो, कुनै रिजन वाइज एक्सटेन्ड गर्नु पर्यो, क्लासहरु एक्जिट भयो नि त है। अब भोलि र पर्सि हेरौं, दिनेशले टाइम दियो भनेपछि भोलि त दिन्छै दिन्छ क्यारे होला है। तर तपाईको भोलिदेखि रेगुलर ब्याकएन्ड थियो नि त। ल ठिकै छ कि अब यसो कहिलेकाहीँ एक्सेप्सन चिजहरु भइहाल्छ, त्यसो चाहिँ हेर्छौं है। ल केही कन्फ्युज हुनुहुन्छ कहीँतिर, कहीँतिर केही सोध्नुपर्ने केही कुराहरु छ? हेलो छैन सर, क्लियर हुनुहुन्छ है। ल हिजो सिमनजी आउनु भएको थियो? हजुर आएको थियो सर। ओके, हिजो भन्दा आज क्लियर भएको होला है। हजुर हिजो स्लाइड नै भएन कि, अब के पढाउने अलि हुन्छ, प्रिपेयर नै भएको थिएन। कस्तो हिजो भन्दाखेरि ठ्याक्कै 5 बजे थियो हैन, अनि ठ्याक्कै याद भयो ए आज त पढाउनु पर्छ। म नि भुले थिएँ, म नि के भयो शनिबार हो भनेर ढुक्क बसेँ थिएँ हैन। 5 बज्यो अनि एक्कासी अलार्म बज्यो हैन, 5 बजे अलार्म राखा हुन्छ मैले, क्लास हुन्छ भनेर। ओहो आज पनि क्लास छ त भनेर अनि एक्कासी आउँदा स्लाइड पनि छैन, अनि के पढाउने त्यो पनि छैन क्या है। त्यही भएर हिजो कन्फ्युज भएको छ। त्यही भएर तपाईहरुलाई हिजो पढेको कन्फ्युज भएको रिपिट हुन्छ, प्लस हिजो जो आउनु भएको थिएन उहाँलाई नि क्लियर हुन्छ भनेर आज फेरि रिपिट गर्दै हैन। 1-2 दिनले बरु के छ त नि हैन, स्टुडेन्टहरु कन्फ्युज हुनु भएन नि त। अब म दिनेशसँग कुरा गर्छु, न त फेरि गाली मैले नै खानुपर्ने हैन। तिमीलाई चाहिँ टाइममा सकाएको भने तिम्रो रिजन हो, यो मेरो फल्ट हैन भन्न त भन्छ क्यारे। त्यही पनि ल ठिक छ, मैले चाहिँ आफ्नो जिम्मेवारी लिएर हैन, सब मेरो रिजन हो, मेरो कारणले मैले टाइममा पढ्न सकेन। ठिकै छ, उहाँसँग म गरेर डिस्कस गरेर भोलि र पर्सि हामी डम हेर्छौं है त। ल एकछिनमा यो भिडियोहरु पाउनुहुन्छ र आज जसले जोइन गर्नु हुनु भएको छैन उहाँले नि पाउनुहुन्छ र तपाईले नि यो कन्सेप्ट रिपिट गर्नु है त। सर अनि हाम्रो हिजो अस्तिको नि पाउँछ भिडियो? हिजो छैन, हिजोको कुराहरु आज पढाइहाले। अस्तिकोबाट त छँदैछ, अस्तिको त पाइसक्नु भएको छैन, अस्तिको सम्म छैन र भिडियो जेएस को जावास्क्रिप्टको फर्स्टको दिन पाउनु भएको छैन? नाइ सर, पाएको छैन। सिमनजी पाउनु भएको छैन फर्स्ट जावास्क्रिप्ट जुन सुरुको दिन पढाएको थियो नि त, भेरिएबल, फंक्सन, अब्जेक्ट?
सिमनजी हाम्रो मिलनजी कसैले पाउनु भएको छैन फर्स्ट भिडियो आएको थियो भिडियो फर्स्ट भिडियो चाहिँ आएको थियो आएको थियो त एकैछिन है त ल ठाउँको ठाउँ सेयर भएको छैन स्क्रिन ल म हालिदिन्छु है त त्यही नै है त फर्स्टको लास्टको जाभास्क्रिप्ट तपाईँको यो फुल स्ट्याक जाभास्क्रिप्ट यो यसमा हाम्रो कसको आएको होइन प्रतीक्षाजीको आउनुभयो होइन किरिस सुमन निशा बराल किशोर नवीन सिमन थापुरी आदित्य मेन ओहो सरी ल निशा हाम्रो कसको छुटेको अरे प्रतीक्षाजीको होइन ए ल ठिक छ खै किन छुटे त नि है इमेल त थियो क्या अरे डकुमेन्टमा गएर डाउनलोडमा गएर स्टुडेन्ट इमेल भन्ने कता डाउनलोड थियो ओके ओके छुटे रहेछ है तपाईँको प्रतीक्षा यो इमेल होइन तपाईँको लास्टमा के छ मिलन खरेल भन्ने ए थापा किरण पनि छुटेछ जस्तो लाग्यो ए थापा किरण त आउनु भयो ओके ओके ल ठिकै छ म एड गरिदिन्छु ओ ल ल पाउनुभयो है त अनि आजको नि पाउनुहुन्छ हिजोको भिडियो त्यही भएर अपलोड नगरेको किनकि आधी स्टुडेन्टहरू छुट्नु भएको थियो फेरि मेरो प्लान के थियो आज फेरि रिभाइज गरिदिन्छु होइन मेरो रिजनले हो नि त त्यो मेरो फल्टै हो त्यही भएर मैले चाहिँ आफ्नो गरेको र आज रिपिट गरिदिएको यो भिडियो पाउनुहुन्छ यो क्लियर गर्ने है त आजको भोलि डममा जान्छौँ फेरि त्यहाँ इफ एल्स होइन बुलियनहरू पढ्छौँ पछि फङ्सनहरू पढ्छौँ अस्तिको फर्स्ट भिडियो हेर्ने फङ्सन त्यहाँ पढाएको छौँ अनि आजको कन्डिसन कुराहरू होइन भोलि कन्फ्युज हुनुहुन्छ त्यही भएर आजको र हिजोको थाहा पाउनु भने अनि डम चाहिँ मजाले त्यति अप्ठ्यारो छैन सिम्पल कुरा छ प्र्याक्टिस गर्ने है ल भोलि यही टाइममा हामी रिजन गर्छौँ है त छुट्यौँ हुन्छ सर ओके ल बाई सी यू गुड बाई